कुनै गाडीहरू रोडमा गुडिरहेछ भने ट्राफिक जाममा पनि पर्छ, तनाव हुन्छ, स्ट्रेस हुन्छ, उसको इफिसियन्सीहरू घट्न थाल्छ होइन। तर हवाईजहाजबाट जो यात्रा गर्न जानेको छ नि ऊ त के गर्छ, 2टा पोइन्टको सर्टेस्ट डिस्टेन्सबाट ट्राभल गर्छ र त्यो ठाउँमा पुग्छ। स्पिरिचुअलिटी भनेको यही त हो नि, हामीले त नबुझेर वास्तवमा स्पिरिचुअलिटी जसले जान्यो नि उसको भौतिक जीवन पनि त्यत्तिकै महान, त्यत्तिकै माथि र उत्तिकै सक्सेस भएर अगाडि आउँछ। त्यो लस इन लाइफ इज नट वाट यु लुज वाट यु ह्याभ होइन। जुन हामीसँग छ नि केही चिजहरू त्यो गुमाउनु नै लस हो होइन कि खालि। द रियल लस इज नट नोइङ द ट्रु पोटेन्सियल अफ वाट यु आर अथवा वाट यु क्यान एचिभ इन लाइफ। त्यो जुन हामीले ट्रु पोटेन्सियल जुन छ नि हामीसँग त्यो चाहिँ अध्यात्मले मात्रै देखाउन सक्छ। र जबसम्म हामी त्यो चिजलाई जान्दैनौँ होइन, जबसम्म त्यो ट्रु पोटेन्सियल हाम्रो के हो त पोटेन्सियल, जबसम्म त्यो पोटेन्सियललाई चिन्दैनौँ नि तबसम्म त हामी त सफरै गर्छौँ लाइफमा चाहिँ। द्याट्स द ग्रेटेस्ट लस इन लाइफ भनेको छ। जस्तो हामी एउटा हलमा बसेर हामी केही पिक्चरहरू हेरिरहेछौँ भने नि त्यतिखेर के हुन्छ, हाम्रो मन पुरै फोकस्ड हुन्छ नि त स्क्रिनमा चाहिँ एकदम। अनि त्यसपछि के भन्छ हामी त्यो फिल्म हेरेपछि बहुत आनन्द आयो भन्छौँ नि त। तर त्यही फिल्म चाहिँ फेरि दोस्रो पटक हेर्न जाँदा के हुन्छ, उसको माइन्ड अलिकति डिस्टर्ब हुन थाल्छ। उसलाई स्टोरी थाहा छ नि त पहिलेदेखि, यसपछि यो हुन्छ यसपछि यो हुन्छ, मनै लाग्दैन, अलिकति त्यसको मन हट्दै जान्छ। अनि त्यसपछि उसले त्यो जति आनन्द उसले पहिलो दिन पाएको थियो त्यो मुभीबाट अनि दोस्रो दिन पाउँदैन। अनि उसले सोचेको हुन्छ पहिलो दिन त यो मुभी हेरेर आनन्द आएको थियो, तर यदि मुभीले आउँथ्यो भने दोस्रो दिन किन आएन त होइन। तर दोस्रो दिन किन आएन त भन्दाखेरि उसको माइन्ड चाहिँ फोकस्ड हुन सकेन त्यो स्क्रिनमा चाहिँ, अनस्टेबल हुने बित्तिकै इज नट इन्जोइङ हिज लाइफ। त्यहाँनिर गएर उसको त्यो प्रब्लम चाहिँ त्यहाँनिर थियो खासमा चाहिँ। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवेद नमः। हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई म सिमरन कोइराला नेपाल मानव धर्म सेवा समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामीहरूमाझ उपस्थित हुनुहुन्छ नेपाल मानव धर्म सेवा समितिको युथ विङको सेन्ट्रल कोअर्डिनेटर इन्जिनियर राजीव पौडेल। आओ उहाँसँग कुराकानी गरी र उहाँलाई स्वागत गरी आजको पडकास्ट सेसनको एपिसोड 3 लाई अगाडि बढाऊ। दादा जय श्री सच्चिदानन्द। जय श्री सच्चिदानन्द। सन्चै होइसिन्छ? एकदम राम्रो छ। आज वेदर कस्तो राम्रो छ है, त्यसमाथि हाम्रो यो लोकेसन पनि एकदम ग्रिन, एकदम हरियाली अनि फ्रेस एयर, कस्तो पिस माइन्ड होइन, अनि काम सिचुएसन है हाम्रो, कस्तो राम्रो भयो। आज मलाई पनि कस्तो यहाँ आउने बित्तिकै एक खालको एउटा आनन्द आइरहेको थियो, पोजिटिभ भाइब्रेसन आइरहेको थियो र मौसमले पनि त्यत्तिकै साथ दिइरहेको छ। एक्ज्याक्टली। र यहाँको त्यो इनर्जी देख्दाखेरि ध्यान बसौँ जस्तो भइरहेको थियो मलाई पनि। अघि नैदेखि म चाहिँ यो सोचिरहेको थिएँ कि कस्तो राम्रो ऊर्जा भएको ठाउँ रहेछ भनेर, एकदम खुसी लाग्यो मलाई पनि। स्पिरिचुअलिटीको लागि चाहिँ एकदमै अपलिफ्टिङ भाइब्रेसन बोकेको ठाउँ रहेछ, एकदम बेस्ट प्लेस छ यो चाहिँ। त्यही त। अनि हजुरलाई साउनको महिनामा हामीले यसरी पडकास्ट गर्न पायौँ है, कतिको साउन हजुरलाई लागेको छ त? हजुर व्रत गरिसिन्छ, व्रत राखिसिन्छ, तीर्थ गरिसिन्छ? मलाई साउनको महिना पनि यो आज फेरि सोमबार पनि परेको रहेछ। ए हजुर। त्यसले गर्दा फेरि म आज चाहिँ फास्टिङ पनि गरेको छु र मलाई एकदमै खुसी लागिरहेको छ होइन, किनभने यो सबैजना ध्यानमा जाने बेला हो यो चाहिँ। इभन गड्सहरू पनि सबैजना चाहिँ ध्यान बसिराख्नु भएको हुन्छ साउनको महिनामा चाहिँ। र हामीहरू पनि यो टाइममा यदि ध्यान बस्न सक्यो भने चाहिँ धेरै लाभ लिन सक्छौँ जस्तो मलाई लाग्छ। ए ओके। अब दादा मलाई यसमा अलिकति एउटा सानो कन्फ्युजन आइहाल्यो है। फर्स्टमा हामीले यो ठाउँलाई डिस्क्राइब गर्दा हामीले कसरी स्पिरिचुअलिटी अनि भाइब्रेसनलाई अपलिफ्ट गर्ने भनेर कुरा गऱ्यौँ होइन। अन दि अदर ह्यान्ड साउन महिनालाई जोडेपछि चाहिँ भगवानवाला टपिक आइहाल्यो कि गड र स्पिरिचुअलिटी भनेको एउटै हो त? यो कस्तो हुन्छ भन्दाखेरि गड र स्पिरिचुअलिटी भनेको चाहिँ हामी जब अध्यात्म भन्ने शब्द जुन छ नि हजुर, यो एकदमै गहिरो शब्द हो। यसलाई हामी यति सरल भाषामा चाहिँ हुन्छ नि यसलाई एक्सप्लेन गरेर बुझाउन गाह्रो विषय हो। किन त भन्दाखेरि यहाँनिर अध्ययन चाहिँ के को गरिन्छ? आत्माको। अध्यात्म, स्पिरिचुअलिटी भन्ने बित्तिकै हामी अध्यात्म भन्छौँ होइन। त्यहाँनिर के गर्छौँ भन्दा हामी आत्माको अध्ययन गर्छौँ। र जबसम्म हामी आत्माको अध्ययन गर्न सक्दैनौँ तबसम्म हामी परमात्मासँग कनेक्ट हुन सक्दैनौँ। यस। अब हामी चाहिँ के हुन्छ भन्दाखेरि जब हामी आत्मालाई चिनेर हुन्छ नि परमात्मासँग कनेक्सन इस्टाब्लिस गर्छौँ त्यही नै हामी चाहिँ भगवानको दर्शन पाउँछौँ।
वास्तवमा भगवानको चाहिँ डिफ्रेन्ट फर्म्सहरू हुन्छ हजुर होइन हामी चाहिँ आकार साकार निराकार होइन डिफ्रेन्ट फर्म्स हुन्छ उहाँहरूको चाहिँ हजुर र हामीहरू चाहिँ निराकार स्वरूपको दर्शन गर्नको लागि चाहिँ भगवानको चाहिँ हामी के गर्छौँ त भन्दा ध्यान साधनामा जान्छौँ र ध्यान साधनाबाट के गर्छौँ भन्दाखेरि हामी निराकार तत्त्वको चाहिँ भगवानको चाहिँ दर्शन पाउँछौँ भनेपछि मैले मन्दिर गएर धूपबत्ती बालेर पूजाआजा गरेको चाहिँ मैले के आकार रूपलाई मैले ध्यान गरेको हो डेफिनेटली अनि स्पिरिचुअलिटी भनेको चाहिँ मैले निराकार रूपलाई राइट परमात्मा भनेपछि परमात्मा भनेको चाहिँ गड हो त डेफिनेटली वी क्यान लाइक हुन्छ नि परमात्मा भनेको चाहिँ मैले अघि नै पनि बुझाइसकेँ होइन जस्तो आत्मा चाहिँ जुन छ नि हाम्रो जुन हामी त वास्तवमा यो जुन भौतिक शरीर लिएर आएका छौँ हामी वास्तवमा यो चाहिँ होइन किन त भन्दाखेरि हामी जहिले पनि मेरो हात भन्छौँ होइन मेरो खुट्टा भन्छौँ मेरो टाउको भन्छौँ तर त्यहाँनिर म टाउको भन्दैनौँ होइन म हात भन्दैनौँ भनेपछि त्यहाँ डेफिनेटली केही चिज यस्तो छ कि त्यसले चाहिँ हामीलाई चाहिँ केही कुरा हामी त्योभन्दा फरक हो भन्ने बताउनु खोजिरहेको छ र जबसम्म हामी केटाकेटी उमेरमा हुन्छौँ हामीले बुझ्दैनौँ यो कुराहरू तर बिस्तारै जब अवेरनेस जाग्दै जान्छ होइन हामीलाई थाहा हुन्छ कि यहाँभित्र केही चिज यस्तो छ जसले मेरो गरिरहेको छ भनेपछि त्यहाँ म भन्ने चिज छुट्टै छ होइन त्यो हो आत्मा अब त्यहाँबाट चाहिँ हामी के हो त भन्दा परमात्मासँग जब कनेक्सन इस्टाब्लिस गर्न सक्छौँ नि त्यही नै भगवानको दर्शन हुन्छ भनेपछि यसरी बुझ्नु कि एउटा प्रोसेस हो जहाँनिर हामी जहाँबाट आयौँ नि जस्तो हामी चाहिँ आत्मा भनेको परमात्माको एउटा अंश मात्रै हो कि होइन त्यो चाहिँ त्यहाँ जबसम्म जान पाउँदैन नि तबसम्म दुःखी हुन्छ कि र जब आत्मा चाहिँ परमात्मासँग मिलन गर्न पाउँछ त्यति बेला ऊ एकदम ह्याप्पी स्टेटमा हुन्छ एकदम आनन्दको स्टेटमा हुन्छ जसरी एउटा बच्चा हुन्छ नि बच्चा चाहिँ जब आमा बुवाबाट एउटा कुनै मेलामा हिँडिरहेको छ भने त्यो भिडमा चाहिँ आमाको हात छुट्यो भने के हुन्छ भन्दाखेरि त्यो बच्चा रुन थाल्छ कराउन थाल्छ एकदमै दुःखी हुन्छ र जबसम्म उसले त्यो आमाको हात पक्रेको हुन्छ नि त्यो एकदमै ह्याप्पी हुन्छ र फेरि त्यो रोएको बच्चा यदि त्यो आमालाई फेरि प्राप्त गर्न सक्यो भने त्यो बच्चा फेरि उसको हाँसो फर्किन्छ त्यसरी नै हामीहरू पनि जबसम्म यो आत्मालाई परमात्मासँग जबसम्म जोड्न जान्दैनौँ नि तबसम्म हामी दुःखी भएर यो जीवन बितिरहेको हुन्छ भनेपछि दादा हजुरले भर्खरै अघि के भन्छु भने बालबालिका मेरो चाइल्डहुड एजमा मैले यो कुरा बुझ्न सक्दिनँ किनभने स्पिरिचुअलिटीलाई बुझ्नको लागि मैले अझै अलिकति अध्ययन गरेको हुनु पर्यो होइन के कुराको अध्ययन गरेको हुनु पर्यो र भन्छ नि हजुरले भन्छ कि यस्तो सानो उमेरमा त सकिँदैन रहेछ अलिकति ठुलो भएरै यो कुरालाई सिक्न बुझ्नलाई अलिकति तत्पर रहनुपर्ने रहेछ भनेर हजुरले कहाँबाट चाहिँ मानव धर्म सेवा समितिसँग चाहिँ हजुर यस्तो आजसम्म जोडिएर होइन निरन्तर रूपमा सेवा गरेको देखिन्छ हजुर वान अफ द लिडिङ युथ्स हो हाम्रो लागि होइन अनि हुन्छ नि हजुर अनि अरू दादाहरू दिजुहरू एकदमै आइडियल व्यक्तिको रूपमा चाहिँ हाम्रो अगाडि देखा परेको हुन्छ कि अनि वाट इज द ड्राइभिङ फोर्स हजुरको लागि चाहिँ यस्तो सेवा गरौँ यसरी बच्चैदेखि अहिलेसम्म आएर चाहिँ यति लामो इयर्ससम्म चाहिँ हजुरको लागि के थियो त मोटिभेटिङ फ्याक्टर द्याट यु आर केपेबल टु मोटिभेट अदर युथ्स के अहिले आएर मलाई हजुर चाहिँ आश्रमसँग कसरी जोडिसो भन्ने कुरामा अलिकति लाइट पारिदिन्छु न मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जब म सानो थिएँ होइन जब बच्चा बेलामा थिएँ 3-4 वर्षको त्यतिखेर मेरो बाबा मम्मीले चाहिँ मलाई आश्रममा लिएर जानुहुन्थ्यो हजुर र त्यतिखेर मलाई केही पनि थाहा थिएन म खालि राम्रो ठाउँमा आछु भन्ने मात्रै एउटा थाहा हुन्थ्यो भगवानको पूजाहरू गरेको देखिन्थ्यो गुरुहरूको पूजा र बिस्तारै मैले के फिल गर्दै गएँ भन्दाखेरि त्यहाँनिर चाहिँ गइसके पछाडि अरू ध्यानमा बसेको देख्न थालेँ र त्यो ध्यानमा किन बस्छन् आँखा किन चिम्म गर्छन् होइन के छ त यहाँभित्र त्यतिकै त बस्दैन अनि मलाई पनि जिज्ञासा भयो र मलाई पनि त्यो मेडिटेसन लिने इच्छा भयो र मैले बच्चै बेलामा चाहिँ मैले 7-8 वर्षको हुँदा पनि मलाई मेडिटेसन दिनुहोस् भन्थेँ किन भन्दाखेरि घरमा चाहिँ ध्यान साधना गरेको देख्थेँ मैले बाबा मम्मीले चाहिँ र मलाई यो जुन जिज्ञासा जाग्यो नि यो जिज्ञासा एकदमै हायर लेभलमा जब जाग्दै गयो त्यसपछि मैले चाहिँ जब 10-11 वर्षको उमेर थियो त्यति बेला मैले यो मेडिटेसन प्राप्त गर्ने मौका पाएँ हजुर र जब मैले मेडिटेसन प्राप्त गरेँ त्यसपछि म चाहिँ यति आनन्दित भएको थिएँ त्यो टाइममा पनि र मैले त्यतिखेर चाहिँ आफै भित्र त्यो डिभाइन लाइटको दर्शन गर्ने मौका पाएँ र जब त्यो डिभाइन लाइट देखेँ नि म चाहिँ लोभिन थालेँ त्यसपछि चाहिँ यो अध्यात्ममा चाहिँ अब पहिला चाहिँ अरू बसेको देखिन्थ्यो तर आफू जब बसेर त्यो लाइटको जब दर्शन भयो नि मलाई त यति आनन्द आयो कि म त्यसपछि त्यसलाई कन्टिन्युटी दिन थालेँ र यो मेडिटेसन भन्ने चिज यस्तो पावरफुल चिज रहेछ हामीले जुन प्राप्त गर्ने यो अध्यात्ममा चाहिँ यो मेडिटेसनले चाहिँ यतिसम्म बेनिफिट्सहरू दिँदो रहेछ जीवनमा चाहिँ र त्यो जब बेनिफिट्सहरू मैले पाउन थालेँ म झन् यसलाई चाहिँ कन्टिन्युटी दिन थालेँ र यो मेडिटेसनको कारणले गर्दा फेरि
र सत्सङ्गमा हामी जब जान्थ्यौँ, साधु सन्तको शरणमा जब जान्थ्यौँ, उहाँहरूको सत्सङ्ग सुन्थ्यौँ होइन, त्यसले एक खालको हामीलाई एउटा मोटिभेसन दिइरहेको थियो लाइफमा चाहिँ केही गर्नुपर्छ, राम्रो सत्कर्महरू गर्नुपर्छ र भित्रैबाट पनि हामीलाई चाहिँ केही कुराहरू प्रेरणाहरू मिल्थ्यो। र त्यही कारणले गर्दाखेरि आजसम्म हुन त म साइन्स पढेको स्टुडेन्ट होइन, साइन्स पढेर आएको, मलाई चाहिँ हरेक कुराहरू लजिक चाहिन्थ्यो र मैले जहिले पनि केही कुराहरू प्राप्त गरेपछि यो हो कि होइन भने मलाई डाउट्स लाग्थ्यो कि, र मैले त्यो चेक पनि गर्दै गएँ र पछि मैले आफैभित्र चाहिँ यो कुराहरू चाहिँ मैले जब पाएँ होइन, म चाहिँ एकदमै प्रफुल्लित भएर यसलाई नि कन्टिन्युटी गर्न थालेँ। र मैले जो पनि युवाहरू देख्छु आजकल, मलाई चाहिँ अनि त्यसपछि एकदम हुन्छ नि उनीहरूलाई सेयर गर्न पाए हुन्थ्यो, उनीहरूलाई पनि यो फिल्डमा चाहिँ ल्याउन पाएँ भने उनीहरूको जीवन कति आनन्दित हुन्थ्यो होला होइन। मलाई त्यही नै त्यो एउटा चाहना, एउटा भित्री चाहनाले गर्दाखेरि म अनि युथ्सहरूलाई चाहिँ, किनभने आफूले जे चिज प्राप्त गर्यो होइन, राम्रो चिज जब प्राप्त गर्छौँ हामी समाजमा बाँड्छौँ, र मलाई पनि के जिज्ञासा भयो भन्दाखेरि यो जब प्राप्त भयो नि, मैले सोचेँ होइन यो चाहिँ मैले जो भड्किरहेको युवाहरू छ उनीहरूलाई यदि हामीले सही मार्गमा ल्याउन सक्यो भने उनीहरूको पनि जीवनमा परिवर्तन आउन सक्छ जस्तो लाग्यो र अनि यसरी चाहिँ म अगाडि बढिरहेको छु अहिलेसम्म। कस्तो गुड थट है। भनेपछि मेबी स्पिरिचुअलिटीले नै गर्दा हजुरमा पनि यो पोजिटिभ फिलिङ लिएर आएको हो कि नो गुड एन्ड स्प्रेड गुड टु अदर्स भन्नेवाला फिलिङ के। अनि दादा हजुरले अघि डिभाइन लाइट भन्ने जुन कुरा गरिसो नि, यसमा पनि यो टपिकलाई पनि अलिकति छोइदिन्छु। अनि मलाई चाहिँ के लाग्यो भने म पनि आश्रम, हाम्रो नेपाल मानव धर्म सेवा समिति आश्रमसँग आबद्ध भएको, म जुडेको कयौँ वर्ष भयो होइन। अनि मेरो लागि स्पिरिचुअलिटीको परिभाषा बेग्लै हुन्छ होइन, छ रहेछ भनेर थाहा पाएँ। किनभने हजुरले जुन लेभलमा जुन एक्सपिरियन्सको कुरा गरेर होइसिन्छ, मेबी म त्यहाँसम्म पुगेकै छुइनँ र हजुरले भनेको कुरा मलाई कस्तो नौलो लागिरहेछ कि यस्तो पनि हुन्छ र भन्ने जस्तो कि। अनि त्यसैले मलाई डिभाइन लाइटको बारेमा एक्सप्लेन गरिदिन्छु। अनि स्पिरिचुअलिटी हजुर एज अ लिडिङ युथ होइन, एज अ मच्योर एक्सपिरियन्स्ड युथ हजुरको नजरमा चाहिँ के हो त स्पिरिचुअलिटी, त्यसको पनि। बहिनीको कति वर्ष भयो अध्यात्ममा लागेको चाहिँ? मैले ज्ञान लिएको 9 वर्ष जति भयो हजुर। अनि आश्रम आएको त मामुले मलाई बच्चैदेखि नै लिएर आइसकेको, बच्चैदेखि। भेरी नाइस, भेरी नाइस। क्लास 4-5 नै हो दादा। कस्तो राम्रो। यो वास्तवमा यो जुन जिज्ञासा जागिरहेको छ नि, हजुर, यो जिज्ञासा जाग्नु नै आफैमा एउटा चाहिँ राम्रो एउटा मार्गमा छौँ भन्ने कुरा हो कि। किनभने कतिलाई यो जिज्ञासा नै हुँदैन, हजुर, यस्तो क्वेसन्सहरू नै आउँदैन। त्यसको मतलब के हो त भन्दाखेरि भित्र केही चिजले खोजिरहेको छ त्यो चिजहरू चाहिँ होइन। जब हामी यस्तो अनुभवहरू सुन्छौँ नि आफ्नोभन्दा अग्रजहरूको चाहिँ, त्यसले के गर्छ भन्दा हामीलाई मोटिभेट गर्छ अगाडि बढ्नको लागि। जस्तो लाइफमा पनि हुन्छ नि, कुनै बिजनेस हामी गरिरहेको छौँ भने कि होइन, त्यहाँ मोटिभेटरहरू आउँछ र उनीहरूले के गर्छ भन्दाखेरि मोटिभेसन दिएर जान्छ र त्यसपछि बिजनेसमा उनीहरू पनि उनीहरूलाई देखेर हुन्छ नि जो सक्सेस हासिल गरेको छ त्यो देखेर उनीहरू पनि के गर्छ आफ्नो जीवनमा चाहिँ त्यो रुल्सहरू एप्लाई गर्दै जान्छ। त्यस्तै अध्यात्ममा पनि के हुन्छ भन्दाखेरि जहिले पनि गाइड चाहिन्छ हामीलाई चाहिँ। त्यो फर्स्टमा चाहिँ हामीलाई त गुरु नै डेफिनेटली वी निड होइन। त्यसपछि हामीभन्दा अग्रजहरू जो पनि हुनुहुन्छ यो फिल्डमा लागेर धेरै अनुभवहरू प्राप्त गर्नुभएको हुनसक्छ। उहाँहरूको जब हामी एउटा सम्पर्कमा आउँछौँ होइन, जब उहाँहरूलाई चिनेर अगाडि बढ्न थाल्छौँ नि, उहाँहरूले आफूले गरेको अनुभवहरू जुन हामीलाई सेयर गर्नुहुन्छ नि, त्यो अनुभवले के गर्छ भन्दा हामीलाई पनि मोटिभेट गर्छ स्पिरिचुअलिटीमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ। जसरी मैले अघि नै भने होइन, डिभाइन लाइटको कुराहरू आयो। यो वास्तवमा के हो त भन्दाखेरि नि जब हामी ध्यानमा चाहिँ जान्छौँ नि होइन, ध्यानमा जाँदाखेरि के हुन्छ भन्दा हाम्रो मन चाहिँ फर्स्टमा चाहिँ चञ्चल हुन्छ एकदमै होइन। यो चाहिँ कस्तो भन्दाखेरि नि यो जहिले पनि अभ्यास र वैराग्यले गर्दा मात्रै हामीले प्राप्त गर्न सक्छौँ कि यो चाहिँ। यो जुन लाइटको कुरा जे पनि भनिरहेको छु मैले होइन, यो जति हामी अभ्यास गर्दै जान्छौँ र प्यारलली हामीलाई चाहिँ के हुनु पऱ्यो भन्दा हामी चाहिँ एट्याचमेन्ट जुन छ नि हाम्रो अहिले संसारमा चाहिँ त्योदेखि बिस्तारै हामीहरू अलिअलि गरेर त्यसमा चाहिँ कन्ट्रोल यदि आउन थाल्यो भने, म कम्प्लिट डिट्याच चाहिँ भन्दिनँ होइन, तर एटलिस्ट त्यसमा केही कन्ट्रोल आउन थाल्यो भने चाहिँ फेरि के हुन्छ भन्दा हाम्रो चाहिँ यतातिरको मार्ग फेरि माथि अपलिफ्ट हुन थाल्छ। र हामीलाई चाहिँ के छ भन्दाखेरि यो मायाले चाहिँ घेरेको छ बिहानदेखि बेलुकासम्म। माया भनेको इल्युजन हो डेफिनेटली। अहिले हामी जे पनि यो आँखाले देखिरहेका छौँ यो सबै माया हो। किन त भन्दाखेरि यो सत्य छैन। जस्तो हामी एउटा सानो बच्चालाई हेर्छौँ होइन, त्यो भर्खर जन्मेको बच्चा हेर्दा फेरि सानो हुन्छ होइन, तर बिस्तारै त्यो चेन्जेस आउन थाल्छ। किन भन्दा यदि रियल चिज चाहिँ जहिले पनि सत्य भन्ने चिज कहिले परिवर्तित छैन कि, त्यो चाहिँ जहिले पनि जे हो त्यही नै अवस्थामा हुन्छ। तर जुन माया जुन हामीले यो आँखाले देख्छौँ नि यो सबै परिवर्तित छ। अहिले जस्तो हामीले यो यहाँ हरियाली देखिरहेको छौँ, आज हरियो हुनसक्छ, फेरि कुनै बेला चाहिँ यसको चाहिँ फलहरू चाहिँ फेरि झर्न सक्छ होइन, पहेँलो हुनसक्छ, यो परिवर्तित छ। त्यसले गर्दा फेरि यो इल्युजन हो यो चाहिँ। जब हामी त्यो मायादेखि जब माथि उठ्न सिक्छौँ नि प्र्याक्टिस गर्दै गएपछि, त्यसपछि
यसले चाहिँ यस्तो एउटा भनौँ न हाम्रो मनले चाहिँ त्यो एउटा भाइब्स पक्रिन थाल्छ आफूभित्र, त्यहाँ एउटा नाम भन्छौँ हामी चाहिँ होइन। त्यो जब नामलाई पक्रेर हामी जब अगाडि बढ्न थाल्छौँ नि, त्यसपछि स्वतः रूपमा चाहिँ के हुन्छ भन्दाखेरि नि त्यहाँनिर प्रकाशको चाहिँ प्रस्फुटित हुन थाल्छ र त्यो डिभाइन लाइट चाहिँ जब हामी देख्ने बानी पर्न थाल्छ नि, हामी पल्किन थाल्छौँ त्यसपछि फेरि यो अध्यात्ममा चाहिँ। किन त भन्दाखेरि हामीहरू जहिले पनि मन्दिर जाने यो कुराहरू गरिरहेका हुन्छौँ सोसाइटीमा चाहिँ होइन। अब यो लाइट चाहिँ जुन छ नि यसको खोजी चाहिँ कहिले गरेका चाहिँ छैनौँ खासमा चाहिँ, भित्री लाइट। राइट, मन्दिर चाहिँ जान्छौँ, त्यहाँ गएर दियो बालेर आउँछौँ, तर आफूभित्रको जुन लाइट छ नि अखण्ड ज्योति, त्यो चाहिँ कहिले पनि हामीले चाहिँ दर्शन चाहिँ गरेका छैनौँ। वाउ दादा, यसको पछाडि केही साइन्टिफिक ब्याकिङ हजुर दिन सकिन्छ? किनभने म कसरी पत्याउनु कि हजुरले डिभाइन लाइट देखिस्यो भन्दैमा हाउ इज इट पोसिबल कि मैले पनि त्यो डिभाइन लाइट देख्न सक्छु? डेफिनेटली हजुरले भने अकर्डिङ होइन, अभ्यास र वैराग्यता यो दुइटैलाई मैले सँगसँगै लिएर मैले केही कुरामा निरन्तर अभ्यास गरेँ भने अनि आउट वर्ल्डली अफेयर्ससँग मैले आफूलाई डिट्याच राखेँ भने चाहिँ यो ठाउँमा म पुग्न सक्छु होइन। तर म यसको लागि अझै कन्भिन्स हुनको लागि त केही साइन्टिफिक ब्याकिङ पनि त हुनु पर्यो नि होइन। केही छ भने मलाई भनिदिनुहोस् न, माइन्डमा के हुन्छ त्यस्तो कि ओके मेरो के यो डिभाइन लाइट भनेको चाहिँ के थर्ड आईसँग पनि रिलेटेड हो त? डेफिनेटली मलाई एक्सप्लेन। यो कस्तो हुन्छ भन्दाखेरि नि जब हामी चाहिँ केही कुराहरू पनि यो जुन दुईटा आँखाले देखिरहेका छौँ नि, यो दुईटा आँखाले देखेको चिजहरू सबै माया हुन्छ भनिरहेको छु मैले। र यो चाहिँ मेटाफिजिकल चिज हो। यो चाहिँ यो आँखाले हामी देख्न सक्दैनौँ। त्यसको लागि हामीलाई चाहिँ डिभाइन लाइट होइन, डिभाइन लाइट हेर्नको लागि चाहिँ तेस्रो नेत्रको चाहिँ आवश्यकता पर्छ। र यो तेस्रो नेत्र चाहिँ हामी फोटोहरूमा देख्छौँ नि भगवान् शिवको होइन। यो वास्तवमा के को लागि हो भन्दाखेरि नि यो हामी चाहिँ हाम्रो पनि थर्ड आई छ भनेर हामीलाई बताउनु खोजेको है। त्यो थर्ड आई छ भनेर बताउनु खोजेको छ र हामी जब खोजी गर्छौँ र समयको महापुरुषहरूले चाहिँ होइन साधु सन्तहरूद्वारा चाहिँ यो थर्ड आई चाहिँ ओपन गरिदिनुहुन्छ र जुन दिन हामी त्यो थर्ड आई ओपन गर्छौँ नि त्यसपछि त्यो डिभाइन लाइट चाहिँ हामी देख्न सक्छौँ। र यसको पछाडि एउटा के छ त भन्दाखेरि नि हाम्रो शरीरमा तापक्रम त छ नि, हिट टेम्परेचर होइन, जहाँनिर हिट हुन्छ त्यहाँनिर लाइट पनि अवश्य पनि हुन्छ होइन। जहाँनिर हिट छ नि त्यहाँ लाइट पनि हुन्छ कि त्यो चाहिँ प्यारलली हाम्रो शरीरमा जबसम्म तातो छ नि तबसम्म त्यो दिव्य ज्योति चाहिँ हामीसँग हुन्छ। जुन दिन यो दिव्य ज्योतिले छोडेर जान्छ नि त्यसपछि हामी मुर्दा हुन्छौँ। वाउ। अनि दादा मैले चाहिँ नि होइन अब यो स्पिरिचुअलिटी यही मानव धर्म आश्रमसँगै मैले यहाँको सत्सङ्गहरू सुनेपछि जोडिएपछि चाहिँ मैले ब्रेनमा चाहिँ के वेभ्सहरू रिलिज हुने भनेर सुनेको थिएँ। म त्यसको त्यो कन्सेप्टमा चाहिँ अझै म क्लियर छुइनँ। अलिकति हजुरलाई आउँछ भने त्यसमा पनि मलाई यो चाहिँ मैले कहाँनिर गएर पत्ता पाएको थिएँ भन्दाखेरि नि हजुर म जब मेडिटेसन गर्दै जान्थेँ नि होइन, म जब कलेज लाइफमा थिएँ होइन, इन्जिनियरिङ पढ्दै थिएँ हजुर, त्यो बेलामा चाहिँ एउटा यस्तो घटना घटेको थियो कि मैले पढ्दै गर्दाखेरि मैले डिस्टिङसन ल्याउन सकेको थिइनँ कुनै बेला चाहिँ। र मैले अनि एउटा सत्सङ्गमा चाहिँ मैले सुनेको थिएँ डक्टर जेपी अग्रवाल सरको चाहिँ, उहाँले भन्नुभएको थियो तपाईँहरू चाहिँ रेगुलर मेडिटेसन गर्नुहोस् र तपाईँ रेगुलर सत्सङ्गमा आउने गर्नुहोस् है। यो दुईवटा काम तपाईँ गर्नुहोस्, तपाईँको नबनेको काम बिग्रेको काम बनेर जान्छ, नबनेको काम बन्छ भन्नुभएको थियो। र मलाई लाग्यो कि मेरो चाहिँ सायद डिस्टिङसन आउन सकिरहेको छैन, म सत्सङ्गमा अलिकति रेगुलारिटी पनि छैन भन्ने हिसाबले म फेरि के सोचेँ त भन्दाखेरि नि जस्तो इक्जाम टाइममा चाहिँ हामी प्राय आश्रममा चाहिँ जाँदैनौँ होइन स्याटरडे चाहिँ। अनि मैले के सोचेँ भन्दाखेरि होइन म स्याटरडे पनि आश्रम जान्छु र इक्जाम टाइममा पनि ध्यान गर्छु। र जब मैले यो फर्मुलालाई अप्नाएँ नि आफ्नो जीवनमा चाहिँ त्यसपछि लगत्तै मेरो 4वटा ट्राइमेस्टरमा चाहिँ मैले डिस्टिङसन ल्याउन सकेको थिइनँ। 70 अथवा 73, 75 यस्तै पर्सेन्टेज आउँथ्यो। र मैले के पाएँ भन्दाखेरि कमिङ फेरि 5th ट्राइमेस्टरमा चाहिँ मेरो चाहिँ ठ्याक्कै डिस्टिङसन आइदियो। अनि आई वाज सो ह्याप्पी हो, यो त मिराकल हुँदो रहेछ मेडिटेसनमा भन्ने मैले त्यतिखेर अझै बढी फिल गर्न पाएँ। किन भन्दा म बच्चामा पाउँदाखेरि त्यसको महत्त्व धेरै बुझिएको थिएन। जब कलेज लाइफमा चाहिँ म पुगेँ नि त्यति बेला मैले रियलाइज गरेँ कि यो मेडिटेसन त सिम्पल होइन रहेछ, यो त एकदमै पावरफुल रहेछ, यसलाई त जाने हो भने त सबको लाइफ चेन्ज हुन्छ भन्ने मैले त्यतिखेर फिल गरेको। र लगत्तै के भयो भन्दाखेरि अब डिस्टिङसन आइसके पछाडि मलाई के भयो त भन्दाखेरि मन त हो अलिकति थोरै एक्स्ट्रा खोज्छ, फेरि जे छ आफूसँग त्योभन्दा बढी खोज्छ। र मलाई के भयो भन्दाखेरि म चाहिँ होइन डिस्टिङसन त आयो होइन 85 ल्याउनु पाए कस्तो हुन्थ्यो भन्ने मलाई जिज्ञासा जाग्न थाल्यो फेरि। र मैले सोचेँ होइन म रेगुलर मेडिटेसन गरेर हेर्छु बिहान बेलुका।
अनि सत्सङमा पनि जान्छु, यो सबै गरेर हेर्छु के थाहा हुनुहोस् होइन। मैले त्यो सोचेर चाहिँ अनि म फेरि मेडिटेसन गर्दै गएँ होइन। त्यो गर्दै जाँदा के पाएँ भन्दाखेरि म 6th ट्राइमेस्टरमा चाहिँ 85% पाएँ। अनि त्यसपछि त म त लाइक हुन्छ नि आई वाज सक्ड, यो के भइरहेछ मसँग चाहिँ हुन्छ नि, म चाहिँ अचम्म भएँ एकदमै। अनि यो अब त्यसपछि त मलाई त केही आशै थिएन, अब चाहिँ अब के माग्नु होइन, अब केही माग्नेलाई केही पनि बाँकी थिएन मसँग। अब 85 आयो पुग्यो भन्ने जस्तो भएको थियो। र कमिङ ट्राइमेस्टरमा मेरो लगभग 85 पोइन्ट समथिङ आएको थियो फेरि पनि, लगभग अराउन्ड 86%। अनि लास्टमा चाहिँ के थियो भन्दाखेरि मेरो 92% यदि आयो भने चाहिँ मेरो ओभरअलमा डिस्टिङसन आउन सक्थ्यो। र मेरो मनमा फेरि चाहना जाग्यो, यदि इन्जिनियरिङको इक्जाममा मैले डिस्टिङसन ल्याउन सकेँ भने चाहिँ फेरि ओभरअलमा चाहिँ भोलि फिल्डमा चाहिँ काम पाउन सहज होला भन्ने एउटा चाहिँ प्रलोभन आइदियो फेरि। र मैले सोचेँ होइन ठिकै छ, अब यो म मेडिटेसन छोड्दिनँ, म सत्सङमा जान पनि छोड्दिनँ, म गरेर हेर्छु यसपालि पनि भनेर मैले फेरि फाइनल ट्राइमेस्टरमा चाहिँ फेरि त्यो पनि ट्राई गरेँ। र त्यो गरेर हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि फाइनल ट्राइमेस्टरमा चाहिँ मेरो अराउन्ड 92% आयो। र लास्टमा चाहिँ मेरो डिस्टिङसन ठ्याक्कै 80.31% आइदियो। र म आई वाज सो ह्याप्पी। अनि मैले रियलाइज गरेँ कि सत्सङमा सुनाउने गर्नुहुन्थ्यो सन्त महात्माहरूले चाहिँ यो कल्पवृक्ष हो, हामी जुन ज्ञान पाएको छौँ आत्मज्ञान, यो ध्यान जुन पाएको छौँ यो त कल्पवृक्ष हो भन्नुहुन्थ्यो कि। मैले भन्थेँ गफ दिएको होला भन्ने लाग्थ्यो मलाई चाहिँ पहिला चाहिँ, किनभने अब त्यस्तो पनि हुन्छ र हामी जे सोच्यो त्यही पुरा हुन्छ भन्ने खालको एउटा उदाहरण दिनुहुन्थ्यो होइन। एउटा बोटमुनि बसेर हामी चाहिँ जे माग्यो त्यो वृक्षमुनि बसेर जे माग्छौँ नि त्यही चिज उसले प्राप्त गर्छ अरे के त्यो कल्पवृक्षमा चाहिँ। अनि यो मेडिटेसन जसले प्राप्त गर्छ त्यो पनि कल्पवृक्ष हो भन्ने कुरा सुनेको थिएँ। अनि मैले सोचेँ गफ दिनुभएको होला भन्ने लाग्थ्यो कि। तर जब मेरो लाइफमा यो इन्सिडेन्ट भयो एन्ड देन आई वाज सिरियस इन्टु मेडिटेसन पनि अझै बढी सिरियसली लाग्यो। त्यसपछि त झन् धेरै के अनुभवहरू हुन थाल्यो आफूभित्र होइन। म अब यो भने नि यति धेरै आफ्नो चेन्जेसहरू आउँदो रहेछ लाइफमा चाहिँ, म त बताउनु पनि सक्दिनँ होला सायद, यति धेरै चेन्जेसहरू चाहिँ मैले फिल गर्न सकेँ। वाउ, भनेपछि त लङ वे टु गो रहेछ है दादा। एकदमै यो जर्नी त। अनि अब हेर्छु है, हजुरले यस्तो राम्रो आफ्नो स्टडीको इक्जाम्पल दियो होइन, मेडिटेसन गरेर ध्यान साधनामा बसेर लिन भएर बाइजीहरूले दिएको सत्सङ सुनेर होइन, सत्सङ भनेको त्यही सत्यको सङ्गत त होला नि होइन? हो डेफिनेटली हो, सत्यको सङ्गत नै हो। अरू के पाइन्छ भन्छ त? एक्चुअली सत्सङमा के हुँदो रहेछ भन्दाखेरि मैले बुझेको चाहिँ जब हामी सत्सङमा जान थाल्छौँ नि, हजुर, त्यसपछि त्यहाँनिर चाहिँ एउटा यस्तो इनर्जी क्रिएट हुँदो रहेछ, यस्तो औरा भाइब्स क्रिएट हुन्छ त्यो ठाउँमा चाहिँ। किन त भन्दाखेरि भागवत र सत्सङ फरक विषय हो। भागवतमा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यही हामीले स्टोरी सुनाएर मात्रै बस्छौँ, त्यही भगवानहरूको स्टोरीहरू सुनाइरहेको हुन्छ होइन। तर त्यो सुनाउने व्यक्तिले चाहिँ कहिले पनि त्यो आत्मज्ञान चाहिँ प्राप्त गरेको हुँदैन। र यहाँनिर के सत्सङमा के हुन्छ त भन्दाखेरि नि जसले सत्सङ सुनाउनुहुन्छ नि दे आर अलरेडी इन्टु मेडिटेसन, उहाँहरूले मेडिटेसन प्राप्त गरेको हुन्छ, उसले त्यो आफ्नो जीवनमा चाहिँ त्यो अनुभव उतारिसकेको हुन्छ। र उसले त्यो सत्सङ भनेको वास्तवमा त अनुभवको कुरा हो। किनभने यहाँ के भनेको छ, सत्यको सङ्ग भनेको छ, सत्य वस्तुसँग सङ्ग गर्नु हो कि सत्सङ भनेको चाहिँ। त्यसले चाहिँ हेल्प गर्छ हामीलाई कनेक्ट हुनको लागि सत्यसँग चाहिँ। र सन्त महात्माहरूले जब त्यो सत्सङ सुनाउनुहुन्छ नि, त्यो सुनाउँदाखेरि हाम्रो यो सोल जुन छ नि अपलिफ्ट हुँदै आउँछ। र हाम्रो यो जुन मन छ नि, यो मन त अब अहिले हामी बिहानदेखि बेलुकासम्म मोबाइल हेर्छौँ, के हेर्छौँ, कस्तो कस्तो घटनाहरू सुन्छौँ, यति नेगेटिभिटी भरिएको छ होइन। अब त्यसलाई सफा गर्ने त अरू के चिज छ र हामीसँग, छ र केही छैन नि। अब त्यसको लागि के गर्नु पऱ्यो, हामी सत्सङमा जान्छौँ। जब हामी सत्सङमा जान्छौँ नि, त्यहाँ गएपछि त्यो सत्सङ सुन्दै जाँदा फेरि त्यसले पखालिन्छ, त्यो मनको मैलो जति पखालिँदै जान्छ, त्यो निर्मल हुँदै आउँछ, एकदम प्योर स्टेटमा आउँछ। जब मन प्योर हुँदै जान्छ नि, त्यसपछि बल्ल त्यहाँनिर डिभाइन चिज चाहिँ जेनेरेट हुन थाल्छ। त्यसले गर्दाखेरि हामीलाई सत्सङ एकदमै आवश्यक छ। र मैले पछि आएर के बुझेँ भन्दाखेरि नि, यो साइन्सको हिसाबले हेऱ्यो भने चाहिँ पावर अफ वर्ड्स हामी सुनेका छौँ होइन। एउटा शब्दमा यस्तो पावर हुन्छ कि त्यो शब्द कसैको कानमा पऱ्यो भने त्यो त्यहाँभित्र गएर तरङ्गित गरेर त्यसले चाहिँ हाम्रो शरीरमा त्यो हर्मोन्सहरू पैदा गर्न सक्छ, भाइब्रेसन, राइट। जस्तो मैले अब बहिनीलाई अहिले भने चाहिँ हजुरले त्यो कागती जुन छ नि, कागतीको विषयमा कुरा गरेँ, त्यसलाई कागतीलाई काटेर हामीले मुखमा चाहिँ खाँदैछौँ भनेर एउटा इमेजिन गरेको मात्रै कुरा गर्दा पनि नि हाम्रो मुखमा अहिले अमिलो आउन थालिसक्छ कि, खालि थट्सले मात्रै। त्यो वर्ड्सको पावर हो यो चाहिँ वास्तवमा चाहिँ।
हामी देख्न सक्छौँ नि टेररिस्टहरू जो छ नि आज उनीहरूलाई के गरिएको हुन्छ भन्दाखेरि नि उनीहरूको कानमा यस्तो यस्तो शब्दहरू भरिदिएर मोटिभेट गरेको हुन्छ कि उनीहरूले आफ्नो जीवनलाई बर्बाद पारेर आफ्नो जीवनलाई सकाएर पनि अरूलाई चाहिँ बर्बाद पारिरहेको छ। त्यहाँनिर उसलाई यो चिन्ता छैन कि म मर्छु भन्ने छैन, तर त्यहाँनिर ऊ आफू मरेर पनि अरूको चाहिँ ज्यान लिइरहेको छ। किन त भन्दाखेरि यस्तो शब्द कानभित्र प्रवेश गर्छ, त्यो त्यहाँभित्र गएर तरङ्गित गराउँछ उसले त्यो शरीरलाई, अनि त्यो एक्टिभिटिज उसको लाइफमा ह्यापन हुन थाल्छ। त्यसरी नै सत्सङ्ग जब सुन्न थाल्छौँ, सत्सङ्ग हाम्रो कानबाट जब इन्टर गर्छ नि, यस्तो डिभाइन चिज ट्रुथसँगको कुराहरू, सत्यको अनुभवको कुराहरू हामी जब सुन्छौँ साधु सन्तको मुखबाट, त्यसले पनि हाम्रो भित्र प्रवेश गरेर यस्तो इनर्जी क्रिएट गराउँछ। अनि त्यसले चाहिँ हामीलाई चाहिँ एकदमै यो ध्यानको लागि चाहिँ, किनभने ध्यान साधनामा अगाडि बढ्नु छ भने सत्सङ्गमा डेफिनेटली आउनु जरुरी छ। त्यही नै एउटै चिज हो मुख्य चाहिँ। अनि दोस्रो भनेको चाहिँ सेवा। जबसम्म हामी यो तन छ नि, यो तनलाई चाहिँ हामी चाहिँ गुरुकुलमा जसरी पहिला भगवान् रामहरूले पनि त गएर सेवा गर्नुहुन्थ्यो नि होइन, तर हामी चाहिँ अहिले चाहिँ कस्तो सोच्छौँ भन्दा घरै बसेर हामी चाहिँ सबै थोक पाए हुन्थ्यो भन्ने हाम्रो सोच हुन्छ। तर हामी जबसम्म यो तनलाई चाहिँ आश्रममा गएर जब सेवा गर्दैनौँ नि, यो तनको पनि जुन कष्टहरू जुन छ होइन, जुन कुराले हामीलाई अब्स्ट्रक्ट गरिरहेको छ, त्यसले ध्यान बस्नलाई चाहिँ अप्ठ्यारो गरेको छ। जब हामी सेवा लगाउँछौँ नि कतै, जस्तो मानिलिउँ पैसा कतै लगायो भने, जस्तो मैले कुनै सेयर मार्केटमा पैसा लगाएँ हो, जुन सेयरमा मैले पैसा लगाउँछु नि, म त हेरिरहेको हुन्छु हरेक टाइममा चाहिँ आज बढ्यो कि घट्यो, आज बढ्यो कि घट्यो, किनभने मेरो पैसा लागेको छ नि त। त्यही भएर त्यस्तै हामी अर्थको पनि जब सेवा गर्छौँ नि आश्रमहरूमा चाहिँ, यसले के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ त्यो त्यतापट्टिको चिन्तन हाम्रो बढाउँदै जान्छ र त्यसले हामीलाई चाहिँ झन् स्पिरिचुअलिटीमा अपलिफ्ट गर्दै जान्छ। अनि दादा हजुरले यस्तो राम्रो राम्रो कुराहरू भनिन्छ नि, मेडिटेसनको महत्त्व, स्पिरिचुअलिटीको महत्त्व होइन। अनि म एज अ ग्रोइङ युथ होइन, जसलाई मैले फिजिकल वर्ल्डमा पनि मेरो मटेरियलिस्टिक गेन्सहरू, मेरो भनौँ न अरू कति कुराहरू हेर्नुपर्ने हुन्छ होइन। यो हजुरले के भनेर भनिसो, यो दुईवटा आँखाले हेरुन्जेल त यो त माया हो, यो संसार होइन। यो मायामा पनि मलाई त्यति नै माथि बढ्नु छ। ल मलाई हजुरको कुरा सुनेर, साधु सन्तको कुरा सुनेर म त्यत्तिकै नै मोटिभेटेड हुन्छु स्पिरिचुअली पनि होइन। अनि मलाई यता पनि राम्रो गर्नु छ, म दुईटालाई लाइफमा कसरी ब्यालेन्स लिएर आऊँ, के गरेर ब्यालेन्स लिएर आउन सकिन्छ? वास्तवमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नि, हजुर हाम्रो आश्रममा जुन प्रोग्रामहरू भइरहेको छ नि, सक्सिड विथ स्पिरिचुअलिटी भनेर, हजुर यो शब्द सुन्यो भने चाहिँ वास्तवमा चाहिँ के भनिएको छ भन्दाखेरि नि, सक्सेस चाहिँ स्पिरिचुअलिटीले दिन्छ भनेको छ कि खासमा चाहिँ। हामी यो नबुझेको नि वास्तवमा चाहिँ, खालि हामी के सोच्छौँ भन्दाखेरि नि, हामी खालि मन्दिर जानु, घन्टी बजाउनु होइन, यही नै स्पिरिचुअलिटी हो भन्ने बुझेका छौँ कि खासमा चाहिँ। तर स्पिरिचुअलिटी भनेको चाहिँ यो अलग विषय हो कि। यो चाहिँ कस्तो भन्दाखेरि नि, जब हामी आफूले आफूलाई चिन्छौँ नि, आफूले आफूलाई चिन्नु भनेको कस्तो भन्दाखेरि नि, जस्तो म को हो भनेर जब चिन्छौँ नि, त्यतिखेर के हुन्छ भन्दाखेरि आफ्नो सबै कुरा थाहा हुन्छ आफूलाई चाहिँ होइन। जबसम्म आफूले आफूलाई चिन्दैनौँ नि, के पनि थाहा हुँदैन। त्यस्तै रियलमा चाहिँ आफूले आफूलाई चिन्ने माध्यम भनेको चाहिँ स्पिरिचुअलिटी हो। र स्पिरिचुअलिटीमा पनि विशेष गरी म के भन्छु भन्दाखेरि नि, भौतिक उपलब्धिको लागि चाहिँ कसरी हेल्प गर्छ त होइन यो स्पिरिचुअलिटीले चाहिँ स्पेसली। र मैले चाहिँ के पाएँ भन्दाखेरि नि, जो स्पिरिचुअलिटीमा आएको छ नि, उनीलाई एउटा एक्स्ट्रा त्यो एक्स फ्याक्टर हुन्छ। त्यो के हो भन्दाखेरि नि, लाइक एउटा जस्तो भनौँ न गाउँमा एकदम विकट ठाउँमा बस्ने कोही भनौँ न, जो पनि अब सहरमा आएको छैन, जसले एरोप्लेन देखेको छैन, हवाईजहाज देखेको छैन होइन, उसलाई अब के लाग्न सक्छ भन्दाखेरि नि, जस्तो उसले गाडीहरू त गुडेको देखेको हुन्छ बजारमा चाहिँ, बाटोमा चाहिँ होइन, गाउँहरूमा चाहिँ त्यो गाडीहरू गुडेको देखिरहेको हुन्छ, र उसलाई लाग्छ कि यो हवाईजहाज पनि हुन्छ नि। यदि फर्स्ट टाइम उसले देख्यो भने चाहिँ उसले के सोच्न सक्छ भन्दा यो हवाईजहाज पनि गुड्ने नै हो भन्ने लाग्छ उसलाई चाहिँ। र जस्ट इमेजिन होइन, कसैले त्यो हवाईजहाजलाई चाहिँ त्यो हाम्रो यो नर्मल रोडमा चाहिँ गुडाइरहेछ, कति प्रब्लम्स आउँछ त्यति बेला चाहिँ होइन। त्यो वास्तवमा चाहिँ हवाईजहाज भनेको त उड्नको लागि बनेको नि, पहिला हल्का गुड्छ, त्यसपछि फेरि टेक अफ लिन्छ होइन। तर हामी यदि जानेको छैनौँ, हवाईजहाजको महत्त्व बुझेका छैनौँ भने चाहिँ खालि त्यही गुडाउनमै सीमित रहन्छ होइन। जसले स्पिरिचुअलिटी बुझ्छ नि, यो हवाईजहाज उडाउनु जस्तै हो। जुन दिन हामी यो कुरा बुझ्छौँ नि, त्यसपछि त लाइफमा त पुरा चेन्जेस आउनु थालिहाल्छ नि। किन त भन्दाखेरि जो चाहिँ अब जस्तो मानिलिउँ कुनै गाडीहरू रोडमा गुडिरहेछ भने ट्राफिक जाममा पनि पर्छ, तनाव हुन्छ, स्ट्रेस हुन्छ, उसको इफिसियन्सीहरू घट्न थाल्छ होइन। तर हवाईजहाजबाट जो यात्रा गर्न जानेको छ नि, ऊ त के गर्छ, दुईवटा पोइन्टको सर्टेस्ट डिस्टेन्सबाट ट्राभल गर्छ र त्यो ठाउँमा पुग्छ। स्पिरिचुअलिटी भनेको यही त हो नि। हामी त नबुझेर वास्तवमा स्पिरिचुअलिटी जसले जान्यो नि, उसको भौतिक जीवन पनि त्यत्तिकै महान, त्यत्तिकै माथि र उत्तिकै सक्सेस भएर अगाडि आउँछ।
भनेपछि दादा मलाई एकदमै अलिकति डुअल फिलिङ लाग्यो है मनमा, म हजुरलाई भन्छु अलिकति नेगेटिभ छ, तर मलाई कसरी चाहिँ यसलाई यो विचारमा सुधार लिएर आएर चाहिँ अगाडि बढ्न सकिन्छ बुझाइदिन्छु है। सो कस्तो डिफ्रेन्ट लाग्यो कि हजुरले भर्खरै भनिसो नि कि स्पिरिचुअलिटीमा मैले अलिकति चेन्जेस लिएर आउने बित्तिकै मेरो भौतिक लाइफमा मेरो एकदमै पोजिटिभ चेन्जेस आउँछ होइन। अनि म त भाग्यमानी छु कि मलाई मेरो बाबा मामुले बच्चै बेला मलाई यसरी आश्रम लिएर आएर डोर्याएर साधु सन्तको सानिध्यमा राखिसो होइन। मेरो कतिपय साथीहरू बाहिर आफै मेडिटेसन गर्ने, युट्युब हेरेर रेफर गर्ने, गुगल हेरेर रेफर गर्ने गर्छन् होइन। अनि भन्छ न कहिलेकाहीँ यस्तो गुरुबाट दीक्षा नलिकन, गुरुबाट स्पिरिचुअलिटी मेडिटेसनको प्रोसेसेस नसिकिकन होइन के कस्तो कुरालाई चाहिँ राइट वेमा गएर स्पिरिचुअलिटीलाई अप्रोच गर्यो भनेर बुझिन्छ भन्छ त। अनि हुन्छ नि अब कसरी भन्नु कि त्यो म के मेरो स्वार्थ यो कुरामा लुकेको छ कि मैले भौतिकतामा मैले एकदमै धेरै मेरो प्रस्पर हुन्छ भनेर चाहिँ कतिपय स्पिरिचुअलिटीलाई हुन्छ नि मेडिटेसन गर्ने पनि मान्छेहरू हुन्छ नि, त्यस्तो नेगेटिभ अप्रोचबाट चाहिँ कसरी टाढिन सकिन्छ भनिसो त। ओके, यस्तो हुन्छ हामी जब संसारमा आएपछि नि हरेक कुरा ब्यालेन्समा लिएर जानुपर्छ। र हामीहरू जस्तो दुईवटा खुट्टा हुन्छ होइन, एउटा लेफ्ट एउटा राइट, र एउटा खुट्टा चाहिँ एकदमै मजबुत छ र अर्को खुट्टा चाहिँ कमजोर छ भने त्यो मान्छे चाहिँ लङ्गडाउँछ जीवनमा चाहिँ होइन। हामी यसरी बुझ्न सक्छौँ कि एउटा खुट्टा भनेको चाहिँ भौतिक हो, एउटा आध्यात्मिक हो। र जब यो दुईटाको प्यारलली हुन्छ नि ब्यालेन्समा हिँड्न थाल्छ नि यो मान्छे, त्यसपछि हि विल इन्जोय लाइफ। ऊ त जस्तो पहाड पनि चढ्न सक्छ। तर उसको यदि एउटा खुट्टा कमजोर छ, मानव भौतिक खुट्टा कमजोर छ भने त्यसले दुःख नै पाउँछ, र यदि उसको आध्यात्मिक खुट्टा कमजोर छ भने पनि उसले दुःख नै पाउँछ कि। त्यसले गर्दाखेरि यो दुईटाको जब ब्यालेन्स आउँछ नि, यो किन त हामी त यो सोसाइटीमा बस्नै छ होइन, र सोसाइटीमा बसेर पनि हामी चाहिँ त्यो चिजलाई प्राप्त गर्नु छ भनेपछि दुईटा कुरामा ब्यालेन्स जुन दिन ल्याउन सक्छौँ नि हामीले जीवनमा चाहिँ, एन्ड देन वी विल इन्जोय लाइफ। किनभने यो दुईटै कुरालाई प्यारलली लिएर जानु जरुरी छ। र यसमा चाहिँ कोही चाहिँ हुन्छ नि घरै बसेर मेडिटेसन गर्ने कुराहरू जुन छ नि, यो वास्तवमा चाहिँ घरै बसेर मेडिटेसन गर्न त सकिन्छ, तर त्यसको जुन बेनिफिट्स पाउनुपर्ने हुन्छ नि त्यो नपाउन सक्छौँ। र एउटा कुरा के छ त भन्दाखेरि नि, यो लस इन लाइफ इज नट वाट यु लुज वाट यु हेभ होइन। जुन हामीसँग छ नि केही चिजहरू त्यो गुमाउनु नै लस हो होइन कि खालि। रियल लस इज के हो भनेको छ भन्दाखेरि नि, द रियल लस इज not knowing the true potential of what you are अथवा what you can achieve in life। त्यो जुन हामीले ट्रु पोटेन्सियल जुन छ नि हामीसँग, त्यो चाहिँ अध्यात्मले मात्रै देखाउन सक्छ। र जबसम्म हामी त्यो चिजलाई जान्दैनौँ होइन, जबसम्म त्यो ट्रु पोटेन्सियल हाम्रो के हो त पोटेन्सियल, जबसम्म त्यो पोटेन्सियललाई चिन्दैनौँ नि तबसम्म त हामी त सफरै गर्छौँ लाइफमा चाहिँ। द्याट्स द ग्रेटेस्ट लस इन लाइफ भनेको छ। भनेपछि युट्युबबाट गुगलबाट चाहिँ हामीले त्यसरी स्पिरिचुअल अप्रोच नलिए हुने रहेछ। एक्चुअली यस्तो हुन्छ, स्टार्टिङमा चाहिँ केही नगर्न भन्दा समथिङ इज बेटर भने जस्तो हुन्छ नि। केही त उसले केही न केही उसको आसनहरू स्टार्ट हुन्छ, बस्ने आसन बानी पर्छ होइन। एटलिस्ट आँखा चिम्म गरेर भए पनि आधा घन्टा त बस्ने बानी परेको हुन्छ रुटिनमा चाहिँ। तर जबसम्म हामी ग्रुप धारण गर्दैनौँ नि जीवनमा चाहिँ, तबसम्म चाहिँ हामी चाहिँ कहिले पनि जीवनमा चाहिँ हुन्छ नि जुन ठाउँमा पुग्न पर्ने हुन्छ नि त्यो ठाउँमा हामी कहिले पनि पुग्न सक्दैनौँ। त्यही भएर त जीवनमा हामीलाई गुरु चाहिन्छ। ट्रु पोटेन्सियल भनिसकेको डेफिनेटली उसैले बताइदिने हो, त्यो पोटेन्सियल जगाइदिन्छ उसले चाहिँ त्यति बेला। वाउ। अनि दादा व्हाट अबाउट द युथ्स आजकल होइन, जसले चाहिँ यो डेभलपिङ एज डेभलपिङ एरामा भनौँ न यस्तो नराम्रो कुलतहरूमा लागेर चाहिँ आफ्नो लाइफलाई त्यत्तिकै खेर फालिरहेका हुन्छन्। अनि बाटोमा हामीले कति धेरै सानो नानीहरूले पनि हुन्छ नि केही नगरेर मागेको बसेको। अनि मागेको बसेको भन्दा पनि दादा मलाई चाहिँ एउटा के इक्जाम्पल याद आयो भने नि, मलाई कस्तो यसको बारेमा सोध्न मन थियो क्या हजुरलाई। हामी अस्ति नै एउटा रिहेबिलिटेसन सेन्टरमा गयौँ कि, मलाई एक्ज्याक्टली त्यो ठाउँ चाहिँ थाहा छैन तर भक्तपुरकै वरिपरि थियो होइन। अनि दादा त्यहाँ हेरेको
मलाई जहिले पनि रिहेबिलिटेसन सेन्टरमा कस्तो खाले मान्छेहरू हुन्छ जस्तो लाग्थ्यो भन्छु न, ठुला बडा मान्छेहरू जसले चाहिँ लाइफबाट एकदम फ्रस्ट्रेट भएर अगाडि बढ्न नसकेर त्यस्तो व्यक्तिहरू लाग्थ्यो क्या, अलिकति मच्योर ओल्ड पिपल, एल्डरली पिपल भनौँ न होइन। त्यहाँ गएँ दादा, मैले हेरेँ 2टा रो स्टुडेन्ट्सहरू त सानो सानो बालबालिकाहरू थिए के। भनेपछि केले तिनीहरूलाई यस्तो बाध्य बनायो कि त्यस्तो नराम्रो कुलतमा फस्नको लागि के भन्छु न, आजको एडिक्सन स्टेज फर एभर के। अनि त्यही एडिक्सनलाई तिनीहरूलाई, अनि मलाई कस्तो माया पनि लाग्यो कि तिनीहरूलाई मार्गदर्शन गराइदिनको लागि मेबी तिनीहरूको लाइफमा कोही पनि थिएन, मेबी उसकै बाबा मामुले शुद्ध उसलाई सम्झाउन सकिसेन कि यो खराब बानी हो भनेर के। दादा त्यस्तो कुराबाट चाहिँ कसरी बाहिर निस्किन सकिन्छ? कुनै पनि युथले, कुनै पनि चाइल्डले होइन आफूभित्र के कस्तो गर्यो भने चाहिँ उसको लाइफ एटलिस्ट नट द बेस्ट बट एटलिस्ट बेटर हुनतिर जान्छ कि। मलाई भन्दैछ न यसको बारेमा। यो कस्तो विषय छ भन्दाखेरि जब हामी यस्तो यस्तो ठाउँहरू भिजिट गर्न जान्छौँ नि, हजुर, तब हामीलाई के पाउँछौँ भन्दाखेरि त्यो ठाउँमा चाहिँ स्पेसली अहिले युवा पिँढीहरू बढी छ, हजुर, जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो युथको बेला भनेको यस्तो बेला हो कि हामी लाइफलाई इन्जोय गर्नुपर्ने थियो होइन। यस्तो आफ्नो पोटेन्सियल यदि जाने भने मान्छेले चाहिँ हुन्छ नि त्यो लाइफलाई मजाले इन्जोय गरेर बिताउँछ। तर यहाँनिर के भइदिन्छ भन्दाखेरि नि एउटा फर्स्ट कुरा भनेको चाहिँ सङ्गतको कुरा आउँछ। युवाहरू कस्तो सङ्गतमा छ होइन। जस्तो अघि नै हामी सत्सङ्गको कुरा गऱ्यौँ नि, अब हामी बच्चाहरूलाई कहिले पनि हामीले चाहिँ आश्रममा लैजाँदैनौँ। अब त्यहाँ गयो भने चाहिँ उनीहरूले संस्कार सिक्थ्यो होइन, वाट इज राइट वाट इज रङ उनीहरूले आफै डिसाइड गर्न सक्ने हुन्थ्यो नि त। तर हामी त्यो संस्कारमै लगेको छैन बच्चाहरूलाई, र हामी बच्चाहरूलाई मोबाइल थमाइदिन्छौँ। र त्यो मोबाइलमा हेर्दा के हुन्छ त, मोबाइलमा गुड ब्याड सब थोक्छ होइन। र उसले बिस्तारै त्यो नराम्रो चिजहरू यदि हेर्न थाल्यो र उसले त्यहाँबाट केही कुरा सिक्दै गयो भने चाहिँ उसको साथी सर्कलहरूबाट चाहिँ ऊ चाहिँ प्रेरित हुन थाल्छ यो नराम्रो गर्नको लागि चाहिँ। उसलाई थाहा हुँदैन यसले मलाई खराब गर्छ भने चाहिँ, तर साथीले चाहिँ ल यति लौ न चाख भन्छ, यति दिन्छ अर्कोले होइन। गर्दा के हुन्छ बिस्तारै उसलाई थाहा हुँदैन, उसलाई त्यो लत परिसकेको हुन्छ। सुरुमा त उसले ड्रग्स खान्छ, तर पछि ड्रग्सले उसलाई खान थालिसकेको हुन्छ। र त्यति बेला त अझ यतिसम्म हुन्छ कि उनीहरूले आफ्नो प्यारेन्ट्सको गहनाहरू पनि चोरेर अथवा लुटेर पनि बाटोमा चाहिँ उनले त्यो ड्रग्सको लागि चाहिँ त्यतिसम्म उनले प्रयास गर्छ। र यो मैले के पाएँ भन्दाखेरि नि उनीहरूले लाइफमा चाहिँ इन्जोयमेन्ट खोजेको थियो, त्यहाँ मजा आउँछ, ड्रग्स लिइसक्यो उसलाई मजा आयो होइन, लट्ठिन्छ। अब वास्तवमा चाहिँ त्यो मजा चाहिँ उसले अर्कोतिरबाट पाउन सक्थ्यो, उसले नबुझेर त्यो छेडिक उसले एउटा भनौँ न खुसीको लागि ऊ चाहिँ के गर्छ भन्दा कुलतमा फसिरहेको। जसरी एउटा फुटबल हुन्छ, गेम हुन्छ होइन, त्यहाँनिर के हुन्छ भन्दाखेरि नि 2टा गोल पोस्ट हुन्छ होइन। र त्यो 2टा गोल पोस्ट हुन्छ, जहिले पनि के हुन्छ भन्दाखेरि हामी एज अ प्लेयर हुन्छ नि अपोनेन्ट साइडको गोल पोस्टमा गएर त्यहाँ गोल हान्ने प्रयास गर्नुपर्छ होइन। यदि हामी त्यहाँ गएर यदि गोल हान्यौँ भने चाहिँ बल्ल हामी चाहिँ त्यो गेम चाहिँ इन्जोय गर्छौँ, मजा आउँछ कि लास्टमा चाहिँ होइन। त्यो गेम बल्ल जितिए जस्तो फिल हुन्छ नि त होइन। त्यहाँ जबसम्म गोल हान्दैनौँ नि तबसम्म हाम्रो खेल जित्न सक्दैनौँ। तर त्यही ठाउँमा के हुन्छ त, आफ्नो साइडमा पनि एउटा गोल पोस्ट हुन्छ, तर यदि खेलको नियम कसैले जानेन भने चाहिँ गोल त गोलै यो 2टै, तर आफ्नै साइडपट्टिकोमा फर्केर यदि गोल हान्यो भने चाहिँ त्यसले के गर्छ, आत्मघाती गोल भन्छ, सेल्फ स्याबोटेज एक्ट होइन। अब यो गरेपछि के हुन्छ, उसको आफ्नै हानि हुने हो, उसको आफ्नै लस हुनेवाला छ। तर गोल त हान्नु त्यो आनन्द त उसले खोजेकै थियो बिचरा, तर कहाँनिर पाउँथ्यो उसले रियल आनन्द त्यसलाई थाहा भएन। र उसले चाहिँ त्यो गोल त गोल हान्न खोज्यो तर रङ साइडमा हान्यो। त्यस्तै अहिलेको युवाहरू जुन छ नि राइट ट्र्याकमा गएर उनीहरू चाहिँ आनन्द लिन पाउँथ्यो कि खासमा चाहिँ, तर उनीहरूलाई त्यो बाटो देखाउने कोही भएन, त्यो गेमको नियम बुझाउने कोही पनि भएन कि। यदि उसले त्यो गेमको नियम बुझ्यो भने त यो त केही पनि होइन, यो त कस्तो परम आनन्द भन्छ, आनन्द त छोडिदियो परम आनन्द भन्छ। त्यो सुप्रिम आनन्द उसले प्राप्त गर्न सक्थ्यो जीवनमा चाहिँ। र उसले त मलाई लाग्छ अब हामी त अब यो चिज प्राप्त गरिसके पछाडि कस्तो लाग्छ भन्दाखेरि माया लागेर आउँछ, दुःख लागेर आउँछ, किन बच्चाहरूलाई हामी संस्कार दिन सकेनौँ। दोष त हाम्रै हो होइन। हामीहरूले यदि बच्चाहरूलाई बेलैमा संस्कार दिन सकेको भए, बेलैमा राइट ठाउँमा पठाएको भए ऊ आज बिग्रिँदैन थियो नि त होइन। उसलाई थाहा हुन्थ्यो म कहाँबाट यो चाहिँ मैले यसको चाहिँ बेनिफिट्स लिन सक्छु, मैले जुन आनन्द खोजिरहेको छु त मै भित्र रहेछ, त्यो बाहिर त छैन नि त। जुन चिज खोजिरहेको छु त आफै भित्र छ नि त। हो त्यसको खोजी चाहिँ वास्तवमा चाहिँ यो हामीलाई स्पिरिचुअलिटीले दिन्थ्यो नि त
दादा हजुरले अहिले जुन भनिसो नि मैले जुन ह्याप्पिनेस भित्र आफूभित्रै खोज्नुपर्ने थियो त्यो म बाहिर खोजिरहेको छु। एउटा के त्यो मृगले नाभिमा कस्तुरी बोकेको वाला मलाई त्यो एक्जाम्पल दिसो न, साह्रै मनपर्छ त्यो। यो वास्तवमा के हो भन्दाखेरि नि अहिले जसरी अहिले युवाहरू भड्किरहेको छ नि सोसाइटीमा चाहिँ, कहाँ छ त त्यो पिस भनेर त्यो आनन्द खोजिरहेको छ नि त उसले त, होइन? जसरी त्यो कस्तुरी त्यो एउटा जुन पदार्थ हुन्छ नि, होइन हो, त्यो मिठो बास्ना हुन्छ त्यसमा चाहिँ, होइन? कस्तुरी कुण्डल बसे मृग ढुँडे बन माही ऐसे घटघट ब्रह्म हे दुनियाँ जानत नाई भनेको छ कि। अब त्यो मृगसँग चाहिँ आफैसँग छ त्यो नाभिमा त्यो कस्तुरी पदार्थ जुन छ नि मिठास आउने, र उसले सोध्छ कि हो कहाँबाट आइरहेछ भनेर ऊ छटपटिरहेको हुन्छ, पुरा कुद्छ, वन जङ्गल पुरा कुदिरहेको हुन्छ, तर उसलाई थाहा हुँदैन कि यो मैसँग छ, यहीँबाट आइरहेको छ मेरो नाभिबाट, होइन? त्यसरी नै युवाहरू पनि, अहिलेको युवाहरू त वास्तवमा चाहिँ बाहिर आनन्द छ भनेर खोजिरहेको छ, तर उसको आनन्द आफै भित्र छ। र म यसलाई सानो एउटा मैले सुनेको थिएँ कोट पनि, योर माइन्ड क्यान मेक हेभन आउट अफ हेल एन्ड हेल आउट अफ हेभन। यहाँनिर कस्तो कुरा छ भन्दाखेरि नि अहिले हेऱ्यो भने चाहिँ प्रायः जसो युवाहरू जो पनि त्यहाँ गएको छ नि, मैले स्टडीमा देख्दाखेरि के पाएँ भन्दाखेरि नि सम्पन्न परिवारको मान्छेहरू बढी छ, होइन? रिह्याब सेन्टर प्रायः जसो चाहिँ। किन त भन्दाखेरि उनीहरूलाई त्यो कस्तो हुन्छ भन्दाखेरि नि त्यो माइन्डमा चाहिँ जबसम्म पिसफुल स्टेट आएको छैन भने चाहिँ उनीहरूले त्यो पिस कहाँ पाउँछ भनेर उसले खोजिरहेको हुन्छ कि। घरमा त सबै सुख सम्पत्ति सबै छ, फेसिलिटीहरू, तर उसलाई के छ त भन्दाखेरि माइन्डमा त्यो पिस छैन। सुविधा सम्पन्न स्वर्गको जस्तो आनन्द दिने खालको त्यो ठाउँ जुन उसले प्राप्त गरेको हुनसक्छ घरमा, तर पनि उसको माइन्ड यदि चञ्चल छ भने चाहिँ उसको लागि त्यो नर्क समान हुन्छ अरे। तर कुनै एउटा व्यक्ति उसलाई सबै अभावमा बाँचेको छ, उसले त केही पनि त्यो फेसिलिटी पाएको छैन, तर पनि उसको मन यदि शान्त छ भने चाहिँ हि क्यान इन्जोय लाइफ। त्यो चाहिँ जुन स्वर्गमा उसले बिताउन सक्छ त्यो खालको आनन्द उसले लिएर यहीँ स्वर्गको आनन्द उसले यहीँ बिताइरहेको हुन्छ। यो सबैको डिफ्रेन्स केले गराइरहेको छ भन्दाखेरि मन। त्यसले गर्दाखेरि यो मनलाई हामीले स्टडी गर्न जाने भने चाहिँ हामी लाइफमा धेरै कुराहरू एचिभ गर्न सक्छौँ। यो मनलाई कन्ट्रोल गर्ने त अहिले विज्ञानले त यति प्रयास गर्यो होइन, तर आज हेर्न सक्छौँ मनलाई झन् चञ्चल बनाइरहेको छ। अहिले हेऱ्यो भने अमेरिका यताउता कति धेरै डिप्रेसनको केसहरू आइरहेको छ, तर भौतिकमा त उनीहरू त अगाडि थियो त, तर किन यति धेरै डिप्रेसनको केस आइरहेको छ त, होइन? यो त विचारणीय कुरा हो नि त। त्यही भएर साइन्सले यसको चाहिँ सल्युसन्स दिन सकेन, त्यहीँ गएर साइन्स चाहिँ इन्ड भयो र यहीँनिरबाट स्पिरिचुअलिटी चाहिँ स्टार्ट हुन्छ। फेरि जहाँनिर साइन्स लङ्गडाउन थाल्छ नि त्यहाँनिर स्पिरिचुअलिटीले काम गर्छ फेरि। ओके, अनि दादा मलाई अझै एउटा टपिकमा नि मलाई टच गर्न मन लाग्यो है। हजुरले भनिसो नि आफूभित्र नै हेरेर आफू रमाउने, इमेन्स ह्याप्पिनेसमा पुग्ने त्यो स्टेट, कि त्यो स्टेटलाई कि अहम ब्रह्मास्मि भनेर पनि बुझ्न सकिन्छ। किनभने हामीले हाम्रो साप्ताहिक सत्सङ्ग जुन भइरहेको हुन्छ नि मानव धर्म आश्रममा, होइन, बाइजीहरूले कतिपय यो वर्ड युज गरिरहेको भइसिन्छ। अनि मलाई चाहिँ मैले सत्सङ्ग आज बुझेँ कि बुझिनँ भनेर सोच्नु पर्दा चाहिँ ओके, अरू सेन्टेन्सेसहरू बुझेँ पनि मैले यो कतिपय कन्सेप्टहरू चाहिँ बुझिरहेको हुँदिनँ कि। अनि अहम ब्रह्मास्मि भनेको चाहिँ के हो, यसलाई पनि अलिकति टच गराइदिनुहोस् न। यो वास्तवमा कस्तो हुन्छ भन्दा सत्सङ्गहरू जुन सुन्छौँ नि हामीहरू, हजुर, हाम्रो जबसम्म यो लेभल अफ अन्डरस्ट्यान्डिङ जुन छ नि यो चाहिँ डिफ्रेन्ट हुन्छ हरेक टाइम। जस्तो कुनै एउटा पुस्तक हामी पढौँ होइन, हजुर, कुनै पनि पुस्तक फर्स्टचोटि पढ्दाखेरि एउटा छुट्टै बुझाइ हुन्छ त्यसमा चाहिँ, हजुर, त्यही पुस्तक फेरि केही समयपछि फेरि दोस्रो पटक पढ्यो भने त्यहाँबाट फेरि डिफ्रेन्ट लेभल अफ अन्डरस्ट्यान्डिङ आउँछ। कुरा एउटै हुन्छ लेखेको होइन, तर अन्डरस्ट्यान्डिङको लेभल जब चेन्ज हुन्छ नि उसले त्यो पढ्दाखेरि उसले फरक तरिकाले बुझिरहेको हुन्छ। लेखकले एउटा प्रकारले लेखिदिएको हुन्छ होइन, तर यदि अगाडिको पात्र जुन छ नि पढ्ने पात्र उसले यदि उसको लेभल अफ अन्डरस्ट्यान्डिङ अलिकति बच्चा जस्तो छ भने चाहिँ उसले आफ्नो हिसाबले बुझिरहेको हुन्छ। तर यो भनेको चाहिँ कस्तो भन्दा साधु सन्तहरूले त उहाँले त्यो अनुभव गरेर बोलेको कुरा हो नि होइन। अब यो अनुभव भनेको चाहिँ कस्तो भन्दाखेरि स्वयं म चाहिँ ब्रह्म हुँ भनेको हो कि। जब हामी चाहिँ हुन्छ नि त्यो ब्रह्म त्यो उसँग कनेक्टेड हुन्छौँ नि, हामी त्यो सोलसँग, डिभाइन सोलसँग भनौँ न, हो राइट, जब उसँग कनेक्ट हुन्छौँ नि, जस्तो एउटा यसरी बुझौँ, अझ म सरल भाषामा बुझाइदिन्छु ल। जुन एउटा हामीले समुद्रबाट पानी लिएर आयौँ एउटा मड्कामा, हो,
अब त्यो मड्काएको पानी भन्छौँ होइन हामीले अहिले हजुर त्यो मड्कामा राखेको पानीलाई के भन्छौँ मड्काएको पानी भन्छौँ हजुर तर त्यही मड्काको पानी यदि फेरि हामी त्यो समुद्रमा लगेर राख्यौँ अनि त्यो मड्कालाई फुटाइदियो भने के भन्छौँ हामी फेरि समुद्र भन्छौँ आखिर त्यसमा डिफ्रेन्स त थिएन नि त खालि के हो भन्दाखेरि नि हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि त्यसलाई एकछिनलाई चाहिँ एउटा केही चिजमा त्यो प्याकिङ भएर आउँदाखेरि हामीले त्यसलाई डिफ्रेन्ट नाम दियौँ तर जब त्यो उसमा इमर्ज हुन्छ नि फेरि गएर जहाँबाट आएको त्यही इमर्ज हुन्छ नि फेरि ऊ चाहिँ स्वयं त्यही तत्त्वसँग विलिन हुन्छ र त्यो सेम त्यही तत्त्व नै भन्न जान्छ त्यही भएर ब्रह्म तत्त्वलाई जसले जान्यो नि ऊ आफै स्वयं ब्रह्म त्यो विद्या जानिसकेपछि उनी आफूले आफूलाई चाहिँ म स्वयं भगवान् हो भन्ने फिलिङ आउनु थाल्छ त्यही भएर त कतिजनाले चाहिँ के गर्छ भन्दाखेरि नि पछि रिलेसन हुँदै जाँदाखेरि त ऊ र ममा केही फरकै छैन भन्ने बुझ्छ किनभने त वान हो नि त त्यो त जोडिने विद्या हो नि त योग भन्छ नि योग भनेको के हो मिलन मिलन के को त आत्मा र परमात्माको जुन दिन मिलन चाहिँ सकिहाल्यो त त्यहाँ अरू केही बाँकी नै रहँदैन अनि दादा म जसको धेरै एक्सपिरियन्स पनि छैन मेडिटेसनमा स्पिरिचुअलिटीमा मैले यो सबै शब्दको अर्थहरू पहिल्यै थाहा पाउन जरुरी छ कि म हुन्छ नि टिचरले मलाई क ख ग ग पढाए जसरी म स्टेप बाई स्टेप आफै एक्सपिरियन्स गरेर त्यहाँसम्म पुग्नु ठिक के गर्दा राइट अप्रोच ओके यु मिन टु से स्पिरिचुअलिटीमा चाहिँ हामी चाहिँ केही गुरु मार्फत अथवा केही बुझेर अगाडि बढ्नुपर्छ कि अथवा आफै अगाडि इनिसिएट गर्ने भन्न खोजे हो कि एक्ज्याक्टली ओके यस्तो हुन्छ लाइफमा चाहिँ गुरुको महत्त्व छुट्टै छ हजुर होइन हजुर जबसम्म हाम्रो लाइफमा हामीले गुरु प्राप्त गर्दैनौँ नि हजुर तबसम्म क्ल्यारिटी आउँदैन र जुन दिन हामी जीवनमा गुरु धारण गर्छौँ होइन गुरु भनेको वास्तवमा के हो त गु माने अन्धकार रु माने प्रकाश जसले हामीलाई त्यो अँध्यारोबाट उज्यालोतर्फ लिएर जान सक्छ जसले हामीलाई चाहिँ गाइड गर्न सक्छ त्यो ब्राइटनेसतिर भन्ने खोजेको केही चिजले गाइड गरिरहेछ भने हामीलाई कति सहज हुन्छ नि होइन जस्तो मानिलिनु हामी यहाँदेखि कतै जानु छ भने चाहिँ एउटा गाइड लिएर हिँड्छौँ नि अप्ठ्यारो ठाउँहरूमा चाहिँ र उसले गाइड गर्दा कति सहज हुन्छ त्यो यात्राहरू होइन र अनि एउटा बच्चा त इभन एउटा नर्सरीमा हामी जब भर्ना गराउन लिएर जान्छौँ बच्चालाई मन्टेसरीमा भनौँ न होइन त्यति बेला के हुन्छ त्यो बच्चालाई चाहिँ इभन एबिसिडी यति सिम्पल एबिसिडी सिक्न त उसलाई गुरु चाहिन्छ भने होइन हामी त यहाँ त स्पिरिचुअलिटीको कुरा गरिरहेका छौँ यस्तो गहन विद्या जुन चाहिँ हिडन छ अनि त्यसको लागि हामी गुरु चाहिँदैन त होइन यो त गुरु भनेको त यस्तो तत्त्व रहेछ कि होइन जसले हामीलाई चाहिँ बेसिक लेभलबाट उठाएर सब कुरा उसले सिकाउन सक्छ र यहाँनिर के छ भन्दाखेरि नि एउटा जस्तो हामी अहिले गुगलहरू चलाउँछौँ होइन जस्तो हामी यो लोकेसनमा आयौँ यदि यो लोकेसनमा हामी फर्स्ट टाइम आउँदैछौँ भने चाहिँ हामी गुगल म्यापको सहारा लिएर आयौँ नि होइन अहिले हामी चाहिँ त्यो गुगल म्याप गरेर हामी यहाँको लोकेसन दियौँ त्यसपछि हामी के भयो त भन्दाखेरि हामी सर त गुगल म्यापले जता जता डिरेक्सन दिन्छ हामी त्यतै अगाडि बढेछौँ र हामी डेस्टिनेसनमा आउन सक्यौँ कति सहज यात्रा भयो होइन भने यदि जिपिएस हुँदैन थियो भने हामीसँग अहिले हामीलाई कति समस्या पर्थ्यो बाटोमा अगाडि बढ्यो फेरि फर्क्यो फेरि यो पनि होइन भने फेरि उता गयो यता गयो कति मान्छेको लाइफमा प्रब्लम्स मात्रै आइरहेको हुन्छ नि होइन र उसको कति एक्स्ट्रा एफोर्ट्सहरू लागिरहेको छ उसको मेहनत एक्स्ट्रा परिरहेको हुन्छ त्यसले गर्दाखेरि यो जिपिएस जस्तै हो गुरु भनेको चाहिँ हामीले जुन दिन यो जिपिएस हामीले प्राप्त गऱ्यौँ नि हाम्रो जीवन सहज भए जस्तै जुन दिन हामीले गुरु धारण गर्छौँ नि हाम्रो लाइफको म्याप उसले चाहिँ सजिलो प्रकारले गाइड गरिदिन्छ किनभने हि नोज एभ्रिथिङ वाट इज बेस्ट फर अस होइन हाम्रो लागि के बेस्ट हो त उसले त्यो गाइडेन्सहरू दिन थाल्छ भित्रैबाट फेरि दादा अनि यो गाइडेन्स भन्ने कुरा नि बच्चै बेला पाएको ठिक कि अलिकति ठुलो उमेर पुगिसकेपछि गरेको ठिक किनभने हेर्छ न अहिलेको हाम्रो उमेरमा होइन युथहरूलाई त्यस्तो स्पिरिचुअलिटीतिर इन्क्लाइन हुन मन नहोला किनभने वी हेभ अ लट अफ अदर थिङ्स टु डु होइन अ लट अफ अदर थिङ्स टु बी इन्भल्भ इन प्रोफेसन भयो एजुकेसन भयो भनौँ न फ्यामिली अफेयर्स भयो के एन्ड वाट नट के अब बुढेसकालमा पो अब मान्छेले हुन्छ नि अब सक्यो अब तीर्थव्रत गरौँ न अब मेरो बाबा मामुको उमेर भनौँ न बुढेसकाल पनि नभनौँ त्यस्तै 45 देखि चाहिँ अनि अब माथि लागिसकेको हाम्रो 50 प्लसहरू होइन उहाँहरूले गरेको ठिक कि उहाँहरूसम्म नै यो स्पिरिचुअलिटी सीमित रहोस् कि हामी युथहरूले पनि अलिकति एकदमै तात्तिएर मोटिभेटेड भएर चाहिँ अनि होइन यो कुरामा त हामीले लाग्नै पर्छ किनभने एनिवे युथ्स आर द बिल्डिङ ब्लक्स अफ द नेसन होइन हामीहरू चाहिँ पिल्लर्स हो भनौँ न कर्णधारहरू होइन अनि
कि हामीले नै गर्न जरुरी छ कि यो कुरालाई चाहिँ हामी अलिकति हाम्रो ठुलाबडा मान्छेसम्म नै छोडेको ठिक? एक्चुअली यो के हो भन्दाखेरि नि हजुर स्पिरिचुअलिटीको बेनिफिट जब हामीलाई थाहा हुन्छ नि र हामी जब रियलाइज गर्छ नि वाट इज स्पिरिचुअलिटी होइन हजुर त्यसपछि त यो वास्तवमा एजलाई कुर्नु भनेको त यो कस्तो भन्दाखेरि हामीले अहिले जुन समाजमा देखेका छौँ नि हजुर अहिले जुन हाम्रो बुवा आमाहरूले गर्नुहुन्छ नि मठ मन्दिर जानुहुन्छ होइन हजुर घन्टी बजाउनुहुन्छ पूजा गर्नुहुन्छ बत्ती बाल्नुहुन्छ सबै गरेर आउनुहुन्छ अनि त्यसपछि के हुन्छ त्यो बच्चाले देखिरहेको हुन्छ र उसले देख्छ कि यहाँ त केही चेन्जेस आएकै छैन त यत्रो मिहिनेत गरिराख्नु भएको छ तर केही परिवर्तन आएको छैन त बुवा मम्मीमा त अनि त्यसपछि म किन लाग्नु भनेर ऊ चाहिँ खासमा चाहिँ म पनि त्यस्तै एज भएपछि मात्रै जान्छु भन्ने उसको सोच आउँछ कि खासमा चाहिँ किन त भन्दाखेरि अहिलेको युवा भनेको चाहिँ उसले डाइरेक्टली बेनिफिट्स के छ पहिला बेनिफिट्स खोज्छ कि होइन यदि उसले त्यो बेनिफिट्स देख्दैन भने ऊ आकर्षितै हुँदैन यो मेडिटेसन भन्ने चिज त यस्तो चिज हो कि होइन अब स्पिरिचुअलिटीलाई खालि हामीले बाहिरी कुराहरूमा मात्रै हामी चाहिँ त्यसलाई चाहिँ लिमिटेड गऱ्यौँ कि यो त वास्तवमा भन्ने भने यो त नर्सरीको पाठ जस्तै एबिसिडी सिकाए जस्तै त हो होइन जस्तो नर्सरीको बच्चालाई जस्तो हामीले ए फर एरोप्लेन भनेर त्यो साँच्चीको एरोप्लेन त लर देखाउँदैनौँ नि देखाउँछौँ हामी त खालि के गर्छौँ भन्दाखेरि त्यो बोर्डमा चाहिँ अथवा कुनै पिक्चरमा चाहिँ एरोप्लेनको पिक्चर देखाएर यो एरोप्लेन हो भन्छौँ तर रियलमा त्यो एरोप्लेन त होइन नि त त्यो त एउटा सिम्बोलिक रिप्रेजेन्टेसन थियो जसरी मन्दिरहरू अहिले बनेका छन् नि यो त सिम्बोलिक रिप्रेजेन्टेसन हो नि त्यो त मान्छेले बनाएको मन्दिर त हो होइन र त्यहाँ चाहिँ के गरिन्छ त्यो मूर्तिमा चाहिँ प्राण ल्याएर हालिन्छ प्राण प्रतिष्ठान भन्छ कि त्यसपछि बल्ल त्यो मूर्तिको पूजा हुन्छ होइन भने त त्यो मूर्तिकारले बेच्दै गर्दा त्यहाँ किन पूजा गर्दैन मान्छे गएर होइन यो सोच्नुपर्ने विषय छ नि त यो चाहिँ के भयो भन्दा मान्छेले बनायो भगवान्लाई चाहिँ अनि त्यहाँ त्यसपछि प्राणलाई प्रतिष्ठा गरिसकेपछि त्यहाँ पूजा हुनु सुरु भयो त्यस्तै यो भगवान्ले बनाएको मन्दिरको अनि पूजा नहुनु त यहाँभित्र पनि त यो जसरी यो बाहिरी जुन हामीले शरीर जुन छ नि यो पनि त मन्दिर हो यहाँभित्र पनि त भगवान्को बास छ र त यो त अझ उही स्वयं गडले बनाएको हो नि त्यो त अनि उसको चाहिँ पूजा नगर्ने हामी खालि मनुष्यले बनाएको र यहाँ पनि कहिलेसम्म पूजा हुन्छ भन्दाखेरि जुन दिनसम्म चाहिँ हाम्रो प्राण चलिरहेको छ जुन दिन यो प्राणले छोडेर जान्छ नि हाम्रो पनि कसैले पूजा गर्दैन लगेर शमशान घाटमा लगेर जलाइदिन्छ त्यसपछि सबै फर्किन्छ आफ्नो बाटो लाग्छ भन्नु खोजेको के को पूजा भएको छ भन्दा प्राणको पूजा भएको छ हामीलाई केले चलाएको छ त त्यो एउटा तत्त्व छ नि त होइन केले चलाइरहेको छ त्यसलाई जबसम्म हामी चिन्दैनौँ बुझ्दैनौँ तबसम्म हामीले लाइफमा केही पनि हामीले त्यो आनन्द लिन सक्दैनौँ त्यसले गर्दाखेरि स्पिरिचुअलिटीलाई हामीले जुन बुझाइएको छ सोसाइटीमा चाहिँ खालि मठ मन्दिर जानुमा मात्रै सीमित रह्यो तर आफूभित्र प्रवेश गर्ने आफूभित्रको त्यो डिभाइन लाइटको दर्शन गर्ने त्यो डिभाइन साउन्डको हामी चाहिँ अनुभव गर्ने त्यतातिर हामी कहिले पनि लागेनौँ पनि र बच्चाहरूलाई पनि गाइड गरेनौँ यदि त्यसमा लैजाने भने त त्यो प्र्याक्टिकल रिजल्ट आइहाल्छ त धेरै टाइमै लाग्दैन हामी रेगुलर बेसिसमा बिहान बेलुका 1-1 घन्टा मेडिटेसन गरेर हेरौँ न 21 दिनमा रिजल्ट आइसक्छ त मिनिमम पनि यो युथलाई मात्रै एप्लिकेबल छ कि ठुलाबडा मान्छेलाई सबको लागि एप्लिकेबल छ एउटै नियम हो जसरी दुधमा घिउ हुन्छ नि तर त्यो घिउ निकाल्नको लागि त मिहिनेत त गर्नैपर्छ त अब यहाँ बच्चालाई लर यहाँ घिउ छ भने पत्याउँछ दुधमा तर बुढापाकाहरूलाई यसो सोध्यो भने चाहिँ दुधमा घिउ छ भने विश्वास गर्छ नि त बिकज दे नो यसलाई चाहिँ हामीले प्रोसेस गरेपछि घिउ आउँछ त्यस्तै त्यो जसरी घिउ निकालिने प्रक्रिया जुन छ नि त्यहाँ छ तर प्रक्रियामा त जानै पर्छ त्यसरी नै यो साधना जब हामी गर्छौँ नि त्यसपछि यसको बाई प्रोडक्ट्स त के आउँछ त्यो त म त यहाँ अहिले बताउनु पनि सक्दिनँ र मैले बेनिफिट्स बताएँ भने पनि यु वन्ट बिलिभ के त्यति धेरै कुराहरू छ अझ यहाँ त मेडिटेसनमा त म त अझ यतिसम्म मैले धेरै इन्सिडेन्टहरू छ लाइफको चाहिँ विच आई क्यान नट सेयर पब्लिकली पनि तर सानो एउटा कुरा सेयर गर्न चाहन्छु म चाहिँ किन अब युवाहरूलाई अझै बढी जरुरी छ भन्ने विषयलाई लिएर यो कस्तो रहेछ भन्दाखेरि नि यसले चाहिँ मनलाई चाहिँ पावरफुल बनाउँदो रहेछ हाम्रो जुन फ्रिक्वेन्सीहरू हुन्छ नि ब्रेनमा चाहिँ त्यो वेभ्सहरू चाहिँ होइन डेल्टा थीटा अल्फा बीटा गामा यो सबै खालको वेभ्सहरू हुन्छ र सबभन्दा एकदम डिस्टर्बिङ भनेको चाहिँ गामा हुन्छ मोर देन 30 साइकल्स पर सेकेन्ड्स र सबभन्दा कम भनेको डेल्टाको हुन्छ यो 0 to 2 साइकल्स पर सेकेन्ड्समा त्यो रन भइरहेको हुन्छ र मेडिटेसनले के गर्छ भन्दाखेरि नि गामा स्टेटको मान्छेलाई पनि बिस्तारै ल्याउने भनेको डेल्टा स्टेजमा ल्याउन प्रयास गर्छ यो चाहिँ हामी एचिभ गर्न सक्छौँ पनि र रेगुलर प्र्याक्टिस गर्दै गयो भने चाहिँ होइन यदि डेल्टामा सकेन भने चाहिँ हामी फेरि ठिटासम्म पनि पुग्न सक्छौँ कि होइन यदि त्यो पनि सकेन भने अल्फामा पुग्न सक्छौँ त्यो जति फ्रिक्वेन्सी लोवर हुँदै आउँछ नि हामीलाई त्यति आनन्द आउँछ खासमा चाहिँ र त्यो फ्रिक्वेन्सीलाई जब लोवर हुँदै जान्छ त्यसपछि हामीले चाहिँ जीवनमा धेरै मिराकल्सहरू भेट्छौँ किन त भन्दाखेरि जब माइन्डको भेलोसिटी 0 हुन्छ नि त्यो पावरफुल हुन्छ किनभने त्यहाँ लिकेज छैन नि त केही पनि हामी सुनेका पनि छौँ नि होइन जब हाम्रो मन कमजोर हुन्छ नि
त्यो कुनै पनि परिस्थिति हाम्रो लागि चाहिँ के हुन्छ त भन्दाखेरि नि त्यो प्रब्लम जस्तो लाग्छ कि जब हामी मन कमजोर भएको हुन्छ नि जति बेला त्यति बेला के लाग्छ त्यो कुनै पनि परिस्थिति यसो हेऱ्यो भने चाहिँ समस्या जस्तो लाग्छ कि खालि सानो कुरा ठुलो लाग्छ एक्ज्याक्टली है। अनि जब हाम्रो मन चाहिँ हुन्छ नि एउटा अलिकति ब्यालेन्स स्टेटमा छ भने चाहिँ फेरि द सिचुएसन्स बिकम के हुन्छ त त्यतिखेर च्यालेन्जको रूपमा लिन्छौँ हामी चाहिँ सिचुएसनलाई। तर वेन यर माइन्ड इज पावरफुल स्टेट होइन जब हाम्रो माइन्ड पावरफुल स्टेटमा हुन्छ त्यो टाइममा चाहिँ द सिचुएसन्स बिकम के हुन्छ त अपर्च्युनिटी। त्यतिखेर चाहिँ त्यो पावरफुल माइन्डले के सोच्छ भन्दा हरेक चिजमा उसले अपर्च्युनिटी मात्रै देख्छ किन उसलाई केही त्यो लोवर फ्रिक्वेन्सी त्यो भनौँ न त्यो जुन कुराले उसलाई डिस्टर्ब गरिरहेछ नि त्योदेखि माथि उठिसकेको हुन्छ। उसले हरेक कुरा जे पनि आउँछ लाइफमा द्याट ह्यापन्स फर गुड भन्ने बुझ्छ क्या जे पनि मेरो जीवनमा घटित भइरहेको छ राम्रोको लागि। जस्तो मानिलिनु अहिले कोभिड भयो नि कोभिड हामीले देख्यो होइन कतिजना डराएर बस्यो जसको मन कमजोर थियो ऊ घरबाट बाहिरै निक्लेन नि होइन। तर जसको मन अलिकति ब्यालेन्स स्टेटमा थियो अलिअलि केही कुराहरू यसो हेरौँ न बाहिर के छ भनेर यसो अलिकति च्यालेन्ज लिएर अगाडि बढ्न थाल्यो हो। तर जसको मन पावरफुल स्टेटमा थियो नि उसले के सोच्यो त्यहाँनिर बिजनेस सोच्यो उसले त्यहाँनिर त्यो अपर्च्युनिटी देख्यो ओहो यत्रोलाई कोभिड भएको छ म मास्क बनाउँछु सेनिटाइजर बनाउँछु भनेर उसले त्यो बिजनेसमा गयो र उसले करोडौँ अरबौँ पैसा कमाएर देखायो। भन्नु खोजेको सब चिजको पछाडि चाहिँ के रहेछ त माइन्ड रहेछ नि त। हामी जुन मनलाई यदि जान्यो भने त मनलाई त्यो कन्ट्रोल गर्ने मेकानिजम जान्यो भने त लाइफ त इन्जोय गरिहाल्छौँ नि। जस्तो एउटा मानिलिउँ कुनै एउटा पाइपबाट चाहिँ एउटा कुनै पानी फ्लो भइरहेछ भने नि त्यो कति धेरै लिकेज पाल छ भने लिकेज हुन्छ नि त। यदि त्यहाँ पालहरू छैन भने त्यो पाइपमा चाहिँ त्यो जुन रफ्तारमा अगाडिबाट हामीले फ्लो इनपुट दिइरहेको छौँ त्यही हिसाबको आउटपुट आउँछ होइन। तर बिचबिचमा डिस्टर्बेन्स छ होइन त्यहाँ पालहरू छ भने चाहिँ त्यहाँ चारैतिरबाट लिकेज भएको हुन्छ र जुन आउटपुटमा हामीले रिसिभ गर्नुपर्ने हुन्छ नि त्यो ठाउँमा के हुन्छ त भन्दाखेरि त्यहाँ घटिसकेको हुन्छ त्यो सबै पावर जुन अगाडिबाट हामीले दिएको छौँ नि त्यो घटेर निस्किन्छ बाहिर चाहिँ। त्यसले गर्दाखेरि के रहेछ त भन्दाखेरि नि यो माइन्डलाई जसले बुझ्यो उसले त लाइफ मजाले अनि इन्जोय गरिहाल्छ नि इज अलवेज ह्याप्पी। दादा अनि हजुरले भन्छ नि यो पावरफुल स्टेट अफ माइन्ड भनेको चाहिँ के यसलाई म मनको चञ्चलतासँग रिलेट गराउन सक्छु हो। मनको चञ्चल मङ्की माइन्डेड भनेर जुन भनिन्छ नि मङ्की माइन्ड यो मङ्की माइन्ड भनेको चाहिँ अलिकति के फ्रिक्वेन्सी हायर भएको गामा स्टेट अनि ओके अनस्टेबल माइन्ड यस ओके द्याट इज वाट आई वाज लुकिङ फर ओके भनेपछि अनि पावरफुल स्टेट अफ माइन्ड भनेको चाहिँ स्थिर मन डेल्टा थीटातिर आइसक्यो हुन्छ भनेपछि त्यो स्टेटमा चाहिँ मैले एउटा कुरामा फोकस गरेँ भने माई एन्टायर माइन्ड इज फोकस्ड अन टु द्याट थिङ अनि यताउता डिस्ट्रप्ट हुने हुँदैन डिस्ट्र्याक्सन कम हुन्छ। जस्तो कसैलाई हेर्छौँ नि हामीहरू होइन हजुर कोही मान्छे जस्तो एउटा जस्तो हामी एउटा हलमा बसेर हामी केही पिक्चरहरू हेरिरहेछौँ भने नि त्यतिखेर के हुन्छ हाम्रो मन पुरै फोकस्ड हुन्छ नि त स्क्रिनमा चाहिँ एकदम। अनि त्यसपछि के भन्छ हामी त्यो फिल्म हेरेपछि बहुत आनन्द आयो भन्छौँ नि त। तर त्यही फिल्म चाहिँ फेरि दोस्रो पटक हेर्न जाँदा के हुन्छ उसको माइन्ड अलिकति डिस्टर्ब हुन थाल्छ किन उसलाई स्टोरी थाहा छ नि त पहिलेदेखि यसपछि यो हुन्छ मनै लाग्दैन अलिकति त्यसको मन हट्दै जान्छ। अनि त्यसपछि उसले त्यो जति आनन्द उसले पहिलो दिन पाएको थियो त्यो मुभीबाट अनि दोस्रो दिन पाउँदैन अनि उसले सोचेको हुन्छ पहिलो दिन त यो मुभी हेरेर आनन्द आएको थियो तर यदि मुभीले आउँथ्यो भने दोस्रो दिन किन आएन त होइन। तर दोस्रो दिन किन आएन त भन्दाखेरि उसको माइन्ड चाहिँ फोकस्ड हुन सकेन त्यो स्क्रिनमा चाहिँ अनस्टेबल हुने बित्तिकै हि इज नट इन्जोइङ हिज लाइफ त्यहाँनिर गएर उसको त्यो प्रब्लम चाहिँ त्यहाँनिर थियो खासमा चाहिँ। त्यही भएर हामी यदि घरमै बसेर पनि यदि हामी चाहिँ त्यो चिजलाई यदि प्राप्त गर्न सक्यो भने नि त्यो मेडिटेसनलाई प्राप्त गरेर यदि हामी त्यो साधनामा उत्रयो भने त फेरि हामी त्यो आनन्दमा रमाउन थाल्छौँ। बाहिर चाहे जेसुकै चलिरहेको छैन तर भित्र चाहिँ आनन्दको उसमा हुन्छौँ। परिस्थिति जस्तो सुकै हुनसक्छ तर उसको यदि मनस्थिति चाहिँ परिवर्तित भएको छ भने नि हि इज डेफिनेटली गोइङ टु इन्जोय हिज लाइफ। सो इट इज अल अबाउट द परिस्थिति एन्ड द मनस्थिति राइट त्यही नै हो। वाउ ओके दादा वी क्यानट चेन्ज परिस्थिति नि त हाम्रो कन्ट्रोलमा छ त तर वाट वी क्यान कन्ट्रोल मनस्थिति मनलाई चाहिँ कन्ट्रोल गराउनु तर बाहिर त छैन नि साधनहरू विज्ञानले सक्यो त सकेन नि तर अध्यात्ममा त छ नि त। यहाँ त अझै एउटा कुरा यस्तो चिजहरू छ कि होइन अध्यात्ममा चाहिँ इन्ट्युसन हेभ यु हर्ड इन्ट्युसन हो भित्री आवाजले कतिपय काम गरिरहेको हुन्छ तर त्यो
आफूले आफूलाई के सुन्नु बाहिरकोलाई नै सुनौँ न भन्नेवाला फिलिङले चाहिँ ओभर पावर गरिरहेको हुन्छ होइन हजुरको के छ यसमा एक्सपिरियन्स मलाई भन्छु न अलिकति मोटिभेट हुँ न पहिला मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि इन्ट्युसन भनेको गफ दिएको जस्तो लाग्थ्यो मलाई चाहिँ पहिला चाहिँ किनभने मैले एक्सपिरियन्स चाहिँ गर्न पाएको थिइनँ त तर वान्स जब मैले यो इन्ट्युसनको बारेमा अलिकति थोरै बुझ्दै गएँ होइन यो त खास इन्ट्युन हुने रहेछ कि खासमा चाहिँ त्यो इनर्जीसँग चाहिँ त्यो इनर्जीसँग इन्ट्युन्ड विथ द्याट इनर्जी जब त्यो इनर्जीसँग हामी इन्ट्युन्ड हुन्छौँ नि जस्तो एफएम लगाउँछौँ नि कुनै एफएम लगायो भने त्यहाँको त्यो आइरहेको छ नि त्यहाँको के चलिरहेको छ त्यो कहाँ छ होइन तर यहाँ आइरहेको हुन्छ एफएम जस्तो अनि फेरि चेन्ज गर्छौँ कतै गीत आइरहेको हुन्छ कतै न्युज आइरहेको हुन्छ त्यस्तै यो डिभाइन इनर्जीसँग चाहिँ जब इन्ट्युन हुन थाल्छौँ नि हामी ध्यानबाट चाहिँ त्यसपछि इन्ट्युसन पनि दिँदो रहेछ उसले चाहिँ चाहे उसले तपाईँलाई ध्यानबाट दिन सक्छ चाहे उसले दिन सक्ने भनेको चाहिँ स्लिपिङ स्टेटमा पनि दिन सक्छ होइन यो डिफ्रेन्ट हुन्छ सबको लागि चाहिँ र कहिलेकाहीँ ध्यानमा पनि दिन्छ कहिलेकाहीँ चाहिँ फ्ल्यासको रूपमा आउँछ होइन ध्यानमा चाहिँ र मलाई चाहिँ एउटा इन्सिडेन्ट कस्तो भएको थियो भन्दाखेरि नि मेरो लाइफकै इक्जाम्पल म एउटा सेयर गर्छु हुन त धेरैवटा भएको थियो तर एउटा चाहिँ म सेयर गर्छु आज यसमा के भएको थियो भन्दाखेरि नि जब मैले कसैलाई ट्रस्ट गरेर पैसा दिएँ मेरो आफ्नै नजिकको कोही हुनुहुन्थ्यो उहाँले चाहिँ यस्तो यस्तो काम हुन्छ भनेर उहाँले पैसा उठाउनु भएको थियो बाहिर पठाइदिने भनेर र मैले चाहिँ कलेक्ट गरेँ म त अब सिधा हिसाबले सोचेँ काम हुन्छ भनेर र मैले सर्टेन एमाउन्ट फर्स्ट इन्स्टलमेन्ट दिएँ तर त्यो धेरै ठुलो टोकन एमाउन्ट थिएन सानो थियो र मैले त्यो दिइसके पछाडि मैले के पाएँ भन्दाखेरि अनि दोस्रो पटकमा उहाँसँग अरू डकुमेन्ट्सहरू आउनु पर्थ्यो आएन उहाँले भन्नुभयो पैसा फेरि पठाऊ होइन मलाई चाहिँ त्यसपछि उहाँले बोलेको कुरा त पुरा भएको थिएन अनि अब यो पठाऊ त्यसपछि तिम्रो यो डकुमेन्ट्स म एकैचोटि पठाइदिन्छु भन्नुभयो अब पत्याउनु त पर्ने थियो रिलेटिभ्स है तर मलाई चाहिँ भइदियो के भन्दाखेरि मलाई चाहिँ एउटा यस्तो इन्ट्युसन आयो कि त्यो स्वयं त्यो व्यक्ति आएर हि कम्युनिकेटेड विथ मी यो काम हुँदैन कि इन द फर्म अफ स्लिप इन द फर्म अफ स्लिपमै आएर उसले गाइड गरिदिएर गयो यति मात्रै भएको छ के पनि भएको छ सानो फ्ल्यास आयो गयो एन्ड देन आई रियलाइज ओ माई गड अहिले त उसले सत्य बोलेर गएको छ त म भित्र त होइन ट्रुथ त उसले अहिले बताएको छ बाहिर त सबै फेक हो जस्तो लाग्यो मलाई नि एन्ड देन त्यो इन्ट्युसनलाई मैले फलो गरेर मैले चाहिँ पैसा पठाइनँ अनि त्यसपछि लेटर म रियलाइज गरेँ कि हि वाज इन्टु प्रब्लम उसले काम त गर्दै गर्नु भएन कसैको पनि होइन त्यो सबै फेक भयो त्यो कामहरू चाहिँ तर म चाहिँ जोगिन सकेँ र त्यो पहिलो बुझाएको सानो टोकन पनि मैले फिर्ता लिएर म आफू चाहिँ बच्न सकेँ भन्नु खोजेको इन्ट्युसनले यसरी गाइड गरिदिँदो रहेछ कि लाइफलाई इजी बनाउँदो रहेछ कस्तो कस्तो सिनेरियोमा हामी फस्न सक्छौँ नि त्यस्तो सिनेरियोमा पनि यो मेडिटेसनले चाहिँ हामीलाई गाइड गर्न सक्दो रहेछ जब हामी त्यो इनर्जीसँग फ्रिक्वेन्टली कनेक्ट हुन्छौँ नि उसले सिग्नल दिन्छ बेला बेलामा चाहिँ कस्तो राम्रो कन्सेप्टमा टच गरिछ दादा हजुरले इन्टुइसन भनेपछि यस्तो कुरामा पनि बिलिभ गर्नुपर्दो रहेछ यस्तो कुरा पनि एक्जिस्ट गर्दो रहेछ है यो पनि इन्ट्युसन पनि के मेटाफिजिकल कुरा नै हो त यो डेफिनेटली मेटाफिजिकल हो किनभने जुन चाहिँ हाम्रो बियोन्ड द सेन्सेसहरू छ हामीलाई केही थाहा छैन नि त त्यहाँ त खालि यो त एउटा के भन्दा एउटा फर्ममा फ्ल्यास आउँछ कहिले केही चिजहरू झ्याप्प दिन्छ जान्छ हराउँछ त्यो लङ टाइमसम्म पनि बस्दैन र हामी त्यतिखेर चाहिँ कस्तो हुन्छ हामी पनि अवचेतन मनमा चाहिँ बसिरहेका हुन्छौँ होइन सबकन्सियस माइन्ड एक्टिभ भइरहेको हुन्छ नि त हामीलाई थाहा हुँदैन तर त्यो टाइममा चाहिँ यस्तो चिजहरू निक्लिन्छ कि त्यसले चाहिँ हाम्रो लाइफलाई चाहिँ पुरै गाइड गर्न सक्दो रहेछ त्यही भएर साधना गर्नेहरू अहिले ऋषिमुनिहरूलाई किन त्रिकालदर्शी भन्छ त दे नो पास्ट प्रेजेन्ट फ्युचर सबै होइन उनीहरूलाई त्यो थाहा छ नि त त्यही भएर त त्रिकालदर्शी भन्छ नि त तिनटै कालहरूको बारेमा जानकारी राख्छ अनि उनीहरूले जे भन्यो त्यही हामीले त्यो ह्यापन भएको देख्छौँ किन त भन्दाखेरि त्यो इनर्जीसँग जब कनेक्ट हुन्छ नि उसलाई त सबै थाहा छ नि भोलि के हुँदैछ होइन कस्तो रोग आउँदैछ यो पहिले कतिले प्रेडिक्ट पनि गरेको भन्छ नि होइन एस्ट्रोलोजीमा पनि यो सबै कुराहरू चाहिँ यो जुन पनि साइन्स हामी अहिले अध्ययन गरिरहेका छौँ स्पिरिचुअलिटीको एस्ट्रोलोजी वास्तु यी सबै हिडन साइन्स हो कि वास्तवमा चाहिँ होइन यो सबै कनेक्टेड छ नि त एक आपसमा र जब हामी त्यो इनर्जीसँग कनेक्ट हुन्छ उसले सबै खुलाइदिन्छ आफै अटोमेटिकली हामीलाई चाहिँ बिस्तारै बिस्तारै आफ्नो लाइफमा चाहिँ ठुल्ठुलो प्रब्लम्सहरूबाट पनि उसले बचाएर लिएर जान्छ दादा मलाई हजुरले अघि एउटा यस्तो राम्रो इक्जाम्पल दिएको हुन्थ्यो नि पाइपबाट चाहिँ जति वाटर फ्लो हामीले इनपुट गर्यो त्यति नै आउटपुट निस्किन्छ इफ त्यो पाइपमा बिचमा होल्सहरू भएन भने होइन अब मैले चाहिँ मेरो दिमागले के कन्टम्प्लेट गर्यो भने त्यो पाइपमा भएको होल चाहिँ
के हुँदो रहेछ भने चाहिँ त्यो वाटरको लागि ब्लकेजको रूपमा काम गर्यो नि त होइन. ओके. लाइकवाइज ह्युमन बडीमा के कुराहरू चाहिँ यस्तो हुन्छन् कि जुन चाहिँ ब्लकेजको रूपमा काम गर्छन्. ह्युमन बडीको ब्लकेज लिकेजहरू के हो? ओके, माइन्डको लिकेजहरू के हुन सक्छ? एक्ज्याक्टली. अनि मैले जति इनपुट दिन्छु त्यति मैले आउटपुट नपाउनुको कारणहरू के हुन् त्यो पनि भन्दैछु. राइट. यस्तो छ कि जस्तो हाम्रो जुन मन छ नि, हजुर, अहिले मन चाहिँ हामी बिहान उठ्ने बित्तिकै के गर्छौँ, मोबाइल हेर्छौँ फर्स्टमा. करेक्ट. त्यसले कति इनर्जी ड्रेन गरेको हुन्छ वी नेभर नो. जस्तो हामी केही पनि हामी हेर्छौँ नि, त्यहाँ केही ऊर्जा हुन्छ, हरेक चिजमा ऊर्जा छ. जस्तो हामी यो ठाउँमा आयौँ नि, यहाँको बेग्लै ऊर्जा छ नि. प्रकृतिको काखमा बसेर हामी यो पोडकास्ट गरिरहेका छौँ नि, यहाँ पनि बेग्लै खालको एउटा ऊर्जा फिल भइरहेछ. हामी रुमभित्र जाउँ, फरक ऊर्जा छ. हरेक चिज ऊर्जा हो, इनर्जी हो. यहाँ त नेचर कस्तो राम्रो ब्युटिफुल छ होइन. त्यस्तै अब हामी चाहिँ बिहान उठ्ने बित्तिकै कस्तो न्युजहरू हेर्छौँ, कस्तो चिजहरूमा हाम्रो मन गइरहेको छ. उठ्ने बित्तिकैबाट हाम्रो लाइफ के छ त, मोबाइलले खाइरहेको छ फर्स्ट. सेकेन्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि नि हाम्रो लाइफमा चाहिँ कुनै पनि परिस्थिति अथवा हाम्रो अगाडि आउँछ नि, हामी त्यसमा चाहिँ के छ, हाम्रो मन कमजोर हुन, मन त कमजोर छ. मन कमजोर भएपछि के छ, त्यसबाट हामी इन्फ्लुएन्स हुन थाल्छौँ. त्यसले हामीलाई प्रभावमा ल्याउन थाल्छ अनि हामी झन् त्यसमा इन्फ्लुएन्स हुँदै जान्छौँ. किन त भन्दाखेरि हामीसँग त्यो मेकानिजम त छैन. अनि यो सब कुराहरू जस्तो अब दिउँसो साथी भेट्न जानु पर्यो, साथीले एउटा कस्तो न्युज सुनाइदिन्छ हो, यस्तो यस्तो भनेर अब दुःखी खबरहरू. अहिले बच्चालाई भेट्न गए बच्चाले के भन्छ, कस्तो टेन्सन छ भन्छ. अहिले बच्चाले अब उसबाट पनि त्यस्तै कुरा सुनिरहेको हुन्छ प्रायः जस्तो होइन. अहिलेको सानो बच्चालाई हेऱ्यो भने पनि दे आर अल्सो लाइक हुन्छ नि, अहिलेको बच्चाहरू मलाई काहीँ नभएको स्टोरी लिएर आउँछन्. अनि आमलाई खाऊ, तिम्रो त उमेर पनि छैन नराम्रो बारेमा सोच्ने भनेर. अहिले जो मान्छे हामी भेटौँ सबै दुःखी मात्रै भेटेका हुन्छौँ. अनि हाम्रो के हुन्छ त, हाम्रो ऊर्जाहरू चाहिँ लिकेज भइरहेको हुन्छ. हामीसँग जुन ऊर्जा छ नि, त्यो ऊर्जा जब लिकेज धेरै ठाउँमा हुन थाल्छ नि, त्यसपछि मन चाहिँ के हुन्छ, डाइभर्ट हुन थाल्छ. यो भौतिक उसमा चाहिँ जहाँ पुगेका छौँ नि, त्यहाँ मन पुग्छ. जस्तो हामी यहाँ बस्यौँ, अहिले अमेरिका भने नि अमेरिका मन पुग्छ. कति छिटो पुग्यो नि है, पुगिसक्यो भनेपछि मन यस्तो फास्ट भेलोसिटीमा ट्राभल गर्छ नि. त्यो कारणले गर्दाखेरि के भइरहेछ भन्दा हाम्रो धेरै लिकेजहरू भइरहेको छ. अब के हुन्छ त भन्दाखेरि यो लिकेजलाई कन्ट्रोल कसरी गर्ने त, त्यसको लागि चाहिँ मेडिटेसनले यसरी सिकाएको छ कि जसरी त्यो हावाको बेग जुन छ नि, जब स्पिड बढ्छ, भेलोसिटी बढ्छ नि, त्यसलाई चाहिँ हुरी बतास भन्न थाल्छौँ. पहिला त हावा भनेको थियौँ, तर जब त्यो भेलोसिटी जब कम हुन्छ नि, त्यो हावाको चाहिँ हुरी हो, त्यसपछि त्यसलाई के भन्छ, फेरि त्यो शान्त हुन्छ, त्यो धुलो मैलोहरू त्यसले समाएको हुन्छ. जब त्यो मैलो त्यसले लिएर आएको हुन्छ, जब भेलोसिटी बढ्छ होइन. तर जब त्यसको स्पिड घट्छ नि, त्यो यति प्योर हुँदै आउँछ त्यो हावा चाहिँ. अनि अहिले जसरी हामीले हावा पाइरहेको छौँ नि, त्यस्तै नै हुन्छ. कति आनन्द आइरहेको छ होइन. र दोस्रो कुरा के छ त भन्दाखेरि नि, जसरी हामी त्यो पानी जुन छ नि, पानीमा चाहिँ यदि एउटा ढुङ्गा फाल्यो भने चाहिँ त्यहाँ रिपल्स क्रिएट हुन्छ होइन. त्यहाँ रिपल्सहरू क्रिएट हुन्छ. त्यो रिपल्स क्रिएट भएको बेलामा चाहिँ हामीले आफ्नो अनुहार हेऱ्यो पनि देख्दैनौँ. ओके, वाटरमा राइट. हामी गएर यसो ट्राई गऱ्यो भने चाहिँ एउटा ढुङ्गा फाल्यो भने चाहिँ त्यहाँ रिपल्स क्रिएट हुन्छ. डिस्टर्ब भयो नि त त्यो. अनि जब त्यो फेरि स्टेबल हुँदै आउँछ नि होइन, त्यहाँनिर गएर आफ्नो अनुहार पनि देखिन्छ कि. त्यसरी नै हाम्रो मन जुन छ नि, जब मन एकदम फोकस्ड हुँदै आउँछ है, त्यो अघि मैले जसरी भनेको थिएँ 0 to 2 साइकल्स पर सेकेन्डमा जब आउन खोज्छ नि मनहरू, डेल्टा स्टेट, राइट, त्यति बेला के हुन्छ भन्दाखेरि नि हामी चाहिँ त्यो आफूभित्रको त्यो दिव्य स्वरूपको दर्शन पाउँछौँ. त्यो डिभाइन लाइटको चाहिँ त्यो टाइममा अझै हामी चाहिँ, किन त हाम्रो माइन्डको भेलोसिटी घट्दै आयो नि त, प्योर फर्ममा आउँछ क्या. जब त्यो प्योर फर्ममा आउँछ त्यहाँ बिचमा ब्लकेज केही पनि हुँदैन. त्यहाँ मनले अब्स्ट्रक्ट गर्ने कुरै छैन नि त. अब त सिधै कनेक्सन छ आत्मा र परमात्माको. त्यसैले आफूले आफूलाई झाँकेर हेर, आफ्नो छवि हेर, म्यान नो दाइ सेल्फ भनेको त्यस कारणले हो नि त. आफूले आफूलाई जान भनेको अरूको कुरा गरेकै छैन त अध्यात्मले त. आफ्नै कुरा गर्छ, आफै भित्रको कुरा गरेको छ होइन. जब त्यो त्यही भएर भनेको छ नि त, माइन्ड द मिडल म्यान भनेको छ नि, हाम्रो बुक पनि छ नि एउटा. त्यो बिचको हो कि मन चाहिँ यता पनि जान सक्छ, भौतिकमा पनि जान सक्छ, अध्यात्ममा पनि आउन सक्छ. तर त्यसलाई चाहिँ जब हामीले त्यसको लागि के गर्नु पऱ्यो, मनको स्पिडलाई कन्ट्रोल गराउने मेकानिजम चाहियो. त्यसपछि बल्ल आत्मा र परमात्माको कनेक्सन हुन्छ. त्यसपछि उसले जे दिन्छ सरसर्ती आउन थाल्छ त्यो डिभाइन गाइडेन्सहरू. दादा, आई फिल भेरी भेरी एनलाइटेन्ड, भेरी भेरी अवेर. आज हजुरसँग यति धेरै कुरा गरेर आई फिल सो गुड. एनिवे, आई थिङ्क फर्स्टली है म चाहिँ युनिभर्सलाई नै थ्याङ्क यू भन्न चाहन्छु, मेरो गुरुलाई थ्याङ्क यू भन्न चाहन्छु. किनभने फर्स्ट अफ अल हाम्रो मानव धर्मको टिम इज एब्सोल्युटली वन्डरफुल.
फ्रम फाइन्डिङ आउट द लोकेसन है टु फाइन्डिङ आउट द पिपल हु क्यान सेयर देयर एक्सपिरियन्सेस इन सच अ वे जुन चाहिँ मोटिभेटिङ अनि एनलाइटनिङ छ है. थ्याङ्क यू सो मच. हजुरले आज हाम्रो पोडकास्टमा आइदियो. म यस्तो खुसी छु दादा हाम्रो कन्भर्सेसनबाट. एन्ड आई एम डेफिनेटली स्योर कि हजुरबाट जुन मैले आन्सर मात्रै होइन स्मल स्मल क्वेसन्स जुन हजुरले मबाट पनि मेरो एक्सपिरियन्सेसहरू निकाल्न खोजिसो होइन त्यो प्रक्रिया पडकास्ट भनेको के हुन्छ भन्छ न. इट्स अलवेज हजुरले मलाई एक्सप्लेन गरे जसरी कि 80-20% होइन 20%को मैले क्वेसन दिइरहेको हुन्छु भने 80%मा हजुरले आफ्नो आन्सर दिनुपर्ने हुन्छ होइन. तर आजको यस्तो नर्मल क्याजुअल कन्भर्सेसन जसरी जुन वेमा हजुरले यस्तो राम्रो सत्सङ्ग दिन्छ नि है थ्याङ्क यू सो मच भनेर भन्न चाहन्छु. अनि द वे हजुरले इम्पोर्टेन्स अफ गुरु, इम्पोर्टेन्स अफ अ युथ to get into spirituality, अनि likewise importance of a young person to not get into bad habits होइन. उसको लागि एउटा मार्गदर्शक कसले बनिदिन्छ भन्ने कुरालाई पनि हजुरले एकदमै राम्रोसँग प्रकाश पारिसकेकोमा. टकिङ अबाउट प्रकाश हजुरले डिभाइन लाइटको बारेमा त्यो परमात्माको स्वरूप मात्रै नभई मेरो निराकार र आकार भगवान् को हुन् भनेर पनि हजुरले यो कुरालाई पनि एक्सप्लेन गरिदिसेकोमा चाहिँ धेरै धेरै धन्यवाद आजको लागि दादा है. मलाई पनि एकदमै खुसी लाग्यो. हजुर बहिनीले जस्तो प्रकारले जुन एक्सपिरियन्सहरू सेयर गर्नुभयो होइन र मलाई पनि यो जुन प्रकारले नेचुरल वेमा जुन आइरहेको छ नि कन्भर्सेसन्सहरू यति डिप थियो र आई कुड फिल होइन बहिनी पनि कति डिपमा पुग्नु भएको छ होइन. त्यो अनुभवमा अलिकति हामी जबसम्म जाँदैनौँ नि तबसम्म त्यो गहिराईको प्रश्नहरू पनि आउँदैन र हाम्रो सेयरिङ एक्सपिरियन्सहरू पनि आउँदैन कहिले पनि. र जिज्ञासाहरू जुन आइरहेको हुन्छ नि हाम्रो मनमा चाहिँ यो वास्तवमा जब अलिअलि केही कुराहरू हामी प्राप्त गर्दै डिपमा जान्छौँ नि त्यसले चाहिँ हामीलाई गाइड गरिरहेको हुन्छ फर्दर. र मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि यस्तो फ्लोमा चाहिँ यस्तो एक्सपिरियन्सहरू सेयर गरेकोमा होइन आफ्नो पनि अनुभवलाई सेयर गर्दै र नजानेको अथवा केही कुराहरू जिज्ञासाहरू जुन छ होइन अब हामीमा चाहिँ एउटा प्रश्न र जस्तो टाइपले अथवा भनौँ एउटा एक्सपिरियन्स जस्तो हिसाबले हामी जुन सेयर गरेका छौँ होइन यो नै आफैमा आज एकदमै यो ठाउँको पनि प्रभाव होला. र म सम्पूर्ण यो बहिनीलाई लगायत मानव धर्मको टिमलाई पनि म एकदमै थ्याङ्क यू भन्न चाहन्छु. र यो पोडकास्टबाट चाहिँ डेफिनेटली आई बिलिभ होइन कसैलाई केही क्वेसन्सहरू हुनसक्छ होइन यो मेडिटेसन कहाँ प्राप्त गर्न सकिन्छ भन्ने यदि लाग्न सक्छ कसैलाई भने चाहिँ डेफिनेटली म तपाईँहरूलाई चाहिँ मानव धर्मको यो गौशालामा आश्रम छ तपाईँहरू आएर चाहिँ त्यहाँ आएर प्रश्न गर्नुहोस् होइन. तपाईँहरूलाई पनि यदि इच्छा छ यो तेस्रो नेत्र खोल्ने भने चाहिँ डेफिनेटली यु आर अलवेज वेलकम. र थर्ड आई ओपन गरेर तपाईँको जीवनमा चमत्कार देख्नुहोस् भन्न चाहन्छु. धन्यवाद. थ्याङ्क यू सो मच दादा. थ्याङ्क यू. थ्याङ्क यू डियर लेडिज एन्ड जेन्टलमेन. आजको हाम्रो एपिसोड 3 मानव धर्म सेवा समितिको पोडकास्ट सेसनलाई यही समाप्त गर्छौँ. धन्यवाद.